सक्छौँ।
द्वारा निर्वाचन भएको छ। पेन ड्राइभ या कुनै मोबाइलमा गाना यदि छ भनेदेखिको यहाँनिर अपरेटरले आफ्नो पुऱ्याउनु होला। या त बाजा बजाएर हो भने तपाईँको सबै तयार राखिदिन आग्रह गर्दछु। यस नृत्यको निम्ति हाम्रा आदिवासी दिदीबहिनीहरूलाई धन्यवाद दिँदै एउटा वक्तव्य पछि मात्रै राख्नेछु है। मुक्ति मोर्चा हामी घुम्दै आएका थियौँ, त्यस्ता हामीलाई पुलिसले एकदमै खेदाउरो लगाइरहेका थिए, तर सेनिटाइजर र मास्क बार्दै हामी यो भेगमा आएका थियौँ। किनभनेदेखिलाई हाम्रो जुन चाहिँ हाम्रो मकसद छ, जुन इच्छा छ, जुन सपना छ, त्यो सपना साकार गर्ने हाम्रो योद्धा सन्तानहरू के गर्दै होला भन्ने कुरालाई हामी आएका थियौँ। त्यस्ता के भन्थे भने होइन हौ विमल गुरुङ त आउँदैन रे, विमल गुरुङ त आउँदैन, यो हल्ला भयो क्या तपाईँहरूले सुन्नु भएको। तर आज तपाईँ र मेरो सत्य छ तपाईँ र मेरो, किन तिम्रो तपाईँ र मैले गरेको युद्धलाई साकार गराउन हाम्रो अध्यक्ष तपाईँको सामुने खडा भएको छ। त्यसले गर्दा यी सबै कुराहरू तपाईँ र मैले मनन गर्नुपर्छ। र अहिले तपाईँहरूले हेर्नु हुँदैछ, तपाईँहरूले देख्नु हुँदैछ, हामी एकदमै नजिक आएका छौँ यो चुनावको महलमा। यो चुनाव अब तपाईँहरूले सम्झिने समय आएको छ। यो चुनाव आज हाम्रो जातिको निम्ति खसाल्ने चुनाव हो। यो समयमा तपाईँले आफ्नो जातिलाई बचाउने समय आएको छ। यो समय हाम्रो अध्यक्ष महोदयले भन्ने गर्नुहुन्छ नि, म त योद्धा पत म त अघि जाने, मैले बाटो खनिदिँदैछु, तिमीहरू त्यो बाटोमा सही बाटोमा हिँड है। हामी त्यो बाटोमा हिँड्न पर्छ, ओल्लोपट्टि पल्लोपट्टि लाग्न हुँदैन। त्यसले गर्दा हामी सोझो बाटोमा लागिरहेका छौँ। हाम्रो आकांक्षा बोकेको झन्डा छ 2007 को त्यो दिन निक्लेको, त्यो स्थापना कालदेखि निक्लेको झन्डा छ। त्यो झन्डा मुनि हामी बसेका छौँ। त्यो झन्डा असली झन्डा, 1 नम्बर झन्डा। मान्छेले याद गर्नु पर्यो, 1 नम्बर भनेको 1 नम्बरी हो, 2 नम्बरी भनेको 2 नम्बरी। हामी कुनै पनि चिज किन्दा 1 नम्बरी नै हामी चाहन्छौँ, किनभने 1 नम्बरी भनेको बाउ हो। तर बाउलाई लात मारेर छोराले घरबाट बाहिर निकाल्नु हुँदैन। त्यो संस्कार हटाउनु पर्छ हामीले। यसैले गर्दा तपाईँहरूलाई यो महलमा म यो भन्न चाहन्छु कि अहिलेको जुन चाहिँ वर्तमान बिजेपीको सरकार चल्दैछ, यो बिजेपीले तपाईँ र मेरो सपना साकार गर्छ। तपाईँले हेर्नुहोस्, अघि पूर्व वक्ताले भन्दै थिए तपाईँ र मेरो 2 किलोको 2 रुपियाँको चामलमा तपाईँ र मेरो सपना सार्दैछ। तपाईँ र मेरो नानीको भविष्य त्यो 2 रुपियाँ चामलमा सार्दैछ। तपाईँ र मैले बुझ्नुपर्छ, त्यो चामल चाहिँ हामीलाई सित्थैमा बाँडेको चामल। त्यो चामल चाहिँ जति बेला लकडाउन भयो, त्यो लकडाउनमा कोभिडको डरले हाम्रो देशदेखि बाहिर जाने जुन चाहिँ चामल थियो, त्यो स्टक भएर जब गोडाउनमा बसेका थिए, त्यो चामल तपाईँ र मैले पाएको हो है। इसाई मुस्लिम सबै हामी जाति मिलेर बस्ने ठाउँमा के उनीहरूले धर्ममा राजनीति गरिरहेका छन्, यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। का उम्मेदवार काठमाडौँ विधानसभाका उम्मेदवार हाम्रा श्री
आरबी सर आफ्नो केही विचारहरू राखिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। द्वारको तत्त्वाधानमा समष्टिहरू घुमेर गाउँ गाउँ घुमेर भेटघाट गरिसकेपछि समष्टिका दाजुभाइ दिदीबहिनीको मनोभावसित परिचय साट्न यसपालि सक्षम भएर तपाईँहरूको सम्मुखीन भएर आज फेरि यहाँ उभिएको छु र भारत देशको सरकारलाई, हिजोको सरकारलाई, आजको सरकारलाई अनि भोलिको सरकारलाई पनि म निवेदन गर्न चाहन्छु। हामी गोर्खा जाति दार्जिलिङ पहाड तराई र डुवर्सको सानो क्षेत्रमा बसोबास गर्छौँ। हामी भारतभरि छरिएर बसेका छौँ, विश्वमा पनि छरिएर बसेका छौँ। आसाममा छौँ, मेघालयमा छौँ, देहरादुनमा छौँ, भाग्सुमा छौँ। अनि तपाईहरुलाई यो सानो 3टा एमएलए को सिट दिने, एउटा एमपी पठाउने यहाँको नागरिक, गोर्खा नागरिकको केन्द्र सरकारलाई मेरो नम्र निवेदन, हामी पनि यो देशको वासी हौं, नागरिक हौं। हामीलाई पनि गणतान्त्रिक अधिकार दिनुहोस्। हामी पनि यो देशमा शान्तिको सास फेरेर हाम्रो शीतल उच्छ्वास यो हिमालको फेदमा फेर्न चाहन्छौं। हामीलाई गणतान्त्रिक अधिकार हामीलाई पनि दिनुहोस्। हामी पनि तपाईको देशमा हातेमालो गरेर तपाईको सरकारमा एउटा अंग भएर, जसरी हामीले देशको सीमानामा युद्ध गरेर तपाईहरुलाई शान्तिको निन्द्रा दिन सधैँभरि तत्पर छौं, त्यसरी नै देशको अन्य विकासका कामहरुमा, देशको अन्य प्रथाहरुमा हामी सहभागी हुन चाहन्छौं। हामीलाई देशको गणतन्त्रको यो पद्धतिमा सामेल गर्नुहोस्। यो सानो छोटो स्थानको हिमालयमा फेदको रहेको यो गाउँको सानो निवेदन। अझै मेरो अर्को निवेदन, हिजो आउने पश्चिम बंगालको राज्य सरकारलाई पनि, आज भएको राज्य सरकारलाई पनि, भोलि आउने राज्य सरकारलाई पनि हामी यहाँ तपाईहरुको साथमा एउटा गणतान्त्रिक अधिकारमा भित्र, आफ्नो नागरिक अधिकार भित्र त्यसलाई हातेमालो गरेर हामी बाँच्न चाहन्छौं। गोली नहिर्काउनुहोस् है हामीलाई। हामीले शान्तिको युद्ध गर्दा, आफ्नो संवैधानिक हक र अधिकारको माग माग्दा हाम्रो भाइ बहिनीहरुमाथि कुनै पनि दिन गोली नठोकियोस् है। यो हाम्रो निवेदन छ है। यो पहाडको बासिन्दाहरुको, नागरिकहरुको, सम्पूर्ण गोर्खा मात्र हैन अन्य जातिको निवेदन छ है। र यो मेरो आह्वान पश्चिम बंगाल सरकार, हिजोको आजको भोलिको, अनि केन्द्रको सरकार हिजोको आजको भोलिको, हामी बाँच्न चाहन्छौं, गणतन्त्रको माहौलमा बाँच्न चाहन्छौं। हाम्रो पनि अधिकार हनन भएको छ, हामीलाई पनि त्यो अधिकार दिलाउनु पर्छ। हामीले धेरै मागेका छैनौं, धेरै कुरा गरेका छैनौं। हामीलाई देशको नागरिकको रूपमा, प्रथम दर्जाको नागरिकको रूपमा हामी उभिन सकौं, हाम्रो त्यति क्षमता छ, हाम्रो यो देशप्रति त्यति योगदान छ। हामीले स्वतन्त्रताको युद्धदेखि अहिलेसम्म देश निर्माणको लागि कति कार्य गरेका छौं, हामीले हिसाब दिइसकेका छौं, हामीले हिसाब दिनेछौं। यो माहौल भित्र आजको चुनावमा हामी यहाँ उभिएका छौं। हरेक चुनावमा, हरेक पर्वमा, हरेक हाम्रो कार्यक्रममा हामीले एउटै आवाज उठाइरहेका छौं। हाम्रो संवैधानिक अधिकार, अलग राज्य गोर्खाल्यान्डको मागलाई नहेरेको दृष्टिले नहेरोस्, राजनैतिक तरिकाले यसलाई दबाउने, हामीलाई दिन्छु भन्दै लगेर जहिले पनि निराश पार्ने, भोटको ब्याङ्क बनाएर हामीमाथि राजनीति गर्ने यो क्रम, यो कार्य, यस्तो खालको प्रथा बन्द गरियोस्। र
तपाईहरु समक्ष मैले धेरै कुराहरू राखे, गाउँ गाउँ घुमेर राखेको छु। म आजको दिन यति मात्र भन्दछु कि यो पालिको चुनावमा मेरो पनि एउटा भोट छ। म मतदाता पनि हो, उम्मेदवार हुँदाहुँदै पनि एउटा मतदाता हो र यो पालिको मेरो भोट त्यो पार्टीलाई जुन पार्टीले तपाईको जातीय अस्मिता, तपाईको हृदयको माग र माटोको मागको रक्षा गरेर हिँड्दछ। म यो पालिको भोट त्यो पार्टीलाई दिन्छु जुन पार्टीले विस्तारवादी नीतिको विरोध गर्दछ। यो पालिको भोट म त्यो पार्टी र त्यो उम्मेदवारलाई दिन्छु जुन पार्टीले तपाईँ र मेरो घर आँगनमा आएर हामीलाई नै विदेशी भन्दै मधेसको भोटरहरूलाई लोभ्याउने क्रममा मधेसका साथीहरूले सिकाएको भाषा बोल्दै हाम्रो पहाडमा आएर हामीलाई नै नेपालको बासिन्दा भनेर स्पष्ट रूपमा भन्दछ। त्यो पार्टीको विरोधमा त्यसलाई जसले हराउन सक्छ, जसले त्यसलाई दबाउन सक्छ, त्यो उम्मेदवारको त्यो पार्टीको पक्षमा मेरो यो पालिको मतदान म गर्नेछु। म यो पालिको मेरो मतदान त्यो पार्टीको पक्षमा जसले तपाईकै आन्दोलनलाई 2017 को आन्दोलनलाई, तपाईको प्यारो मागलाई, गोर्खाल्यान्डको मागलाई पैसाको पोका र सहुलियतसित र स्वार्थ सिद्धिको निम्ति साटेर बजारमा बेच्छ, त्यसको विरोध गर्ने पार्टीलाई मेरो यो पालिको भोट त्यस्तो शक्तिलाई जसले हाम्रो भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई, विद्यार्थी नानीहरूलाई गलत मार्गमा निर्देशन गर्दैछ, गलत मार्गमा लाँदैछ, त्यो पार्टीको विरुद्धमा उभिने त्यो पार्टीलाई, त्यो उम्मेदवारलाई मेरो यस पालिको भोट त्यो उम्मेदवारलाई, त्यो पार्टीलाई, त्यो नेतालाई जसले हाम्रो सभ्यताको लागि, हाम्रो समाजको सुरक्षाको लागि, हाम्रो समाज र हाम्रो नागरिकहरूमा सधैँभरि शान्ति छाइरहोस्, हामीले सुमार्गमा हिँड्न सकौँ, नशामुक्त समाज होस्, भयमुक्त समाज होस्, गणतान्त्रिक समाज होस्, या कुनै प्रकारको एकछत्र शासन नचलोस्, अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको रूपमा जातीय आन्दोलनमा होमिएको नेतालाई बाहिर खेदेर आफू मात्रै चौकीमा बसेर रमाई मन परी जे मनमा लाग्यो त्यही गरौँ भनेर मनसाय राख्ने शक्तिको विरुद्धमा जसले युद्ध गर्छ त्यो उम्मेदवारलाई मेरो भोट, त्यो पार्टीलाई मेरो भोट, मेरो यस पालिको भोट त्यो उम्मेदवार र त्यो पार्टीलाई जसले सत्यको लागि अघि बढ्दछ, जसले धर्मको लागि युद्ध गर्दछ, जसले तपाईको सुरक्षाको लागि क्षेत्रीय विकासको सँगसँगै सहुलियतहरूको सँगसँगै अनि तपाईहरूको भलाकुसारी र दुःख सुखलाई मानमनितो गर्दै आफ्नो जातिलाई पनि, आफ्नो जातिको शिरलाई पनि सधैँ उचा राखेर हिँड्ने दलले प्रण गर्छ मेरो भोट त्यो पार्टीलाई। अनि त्यो विरोधी शक्तिलाई जसले तपाईँ र मेरो भविष्यलाई बिक्री गर्दछ त्यो शक्तिलाई दबाएर हिँड्ने जुन उम्मेदवार हुन्छ मेरो भोट त्यो उम्मेदवारलाई, त्यो पार्टीलाई। यसले गर्दा तपाईहरु समक्षमा घरिघरि आएर हाम्रो अगाडि आएर हामीलाई हेरेको दृष्टिकोणले हेर्ने, हामीलाई ढाँटेर आफ्नो राजनीति गर्ने, राजनैतिक विस्तार गर्ने अनि तपाईँ र मलाई, तपाईको छोराछोरी र मेरो छोराछोरीको भविष्य बिक्री गर्ने तत्त्वहरूको विरुद्धमा हामी डटेर उभिएका छौँ। र मेरो भोट त्यो पार्टीलाई, त्यो उम्मेदवारलाई जसले अरू असत्यको विरुद्धमा लडाई गर्नेछ, मेरो भोट त्यो पार्टीलाई जसले गैर कानुनी कुराहरूको विरोध गर्नेछ, जसले थिचोमिचोको राजनीतिको विरोध गर्नेछ, फर्स्ट आउनेलाई पनि लास्ट बनाउने, लास्ट आउनेलाई फर्स्ट बनाउने नीतिको विरोध गर्नेछ, त्यो प्रतिद्वन्दी अनि त्यो उम्मेदवारलाई, त्यो प्रार्थीलाई मेरो भोट। र भोलि गएर यहाँहरू समक्ष गोर्खा जनमुक्ति मोर्चा
अनि यसका नेता श्रीमान विमल गुरुङज्यू, तपाईहरुलाई याद भएको कुरा हो 3.5 वर्षको विस्थापित कालमा, वनवासको कालमा आफ्नो मागलाई कहिले पनि मनबाट नहटाई यसलाई सधैँ उच्च राखेर, यसलाई मनमा राखेर जाति र माटोको युद्धको लागि, जातिको सेवाको लागि जसरी पनि म मैदानमा फर्केर आउँछु, कर्मभूमिमा फर्केर आउँछु भनेर आफ्नो जुन प्रकारले उहाँले एउटा राजनैतिक मोड लिनुभएको छ, त्यो राजनैतिक मोड, राजनैतिक सुझबुझले गर्दा विपक्षी शक्तिहरूको एकछत्र शासनलाई अब मैले गएर गणतान्त्रिक माहौलमा परिवर्तन गर्नु छ, परिणत गर्नु छ भन्ने दृष्टि राखेर कानुनी तरिकाले 2011 सालको एग्रिमेन्ट अनुसार केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चाको एग्रिमेन्ट अनुसार जति पनि गोर्खा जनमुक्ति मोर्चाका आन्दोलनकारीहरूलाई लागेका मुद्दाहरू छन् त्यो मुद्दा सबै वापस लिनुपर्छ भन्ने जो चुक्ति भएको थियो, त्यही चुक्ति मार्फत आज विमल गुरुङ र सम्पूर्ण विस्थापित नेताहरू तपाईँ हाम्रो समक्ष एउटा गणतान्त्रिक प्रजातान्त्रिक माहौलभित्र फर्केर आउनु भएको छ र आज हाम्रो बिच एउटा गणतान्त्रिक माहौलको सृष्टि भएको छ र भोलि गएर यो हाम्रो माहौललाई अझै सभ्य बनाएर, अझै राम्रो बनाएर हिँड्नु छ। हामीले त्यो शक्तिहरूको विरुद्धमा उभिनु छ जसले म त जे जति पाउँछु त्यति मात्र लिएर आउँछु भन्ने एउटा सानो सोच राखेर तपाईहरु अगाडि बोल्दै हिँड्दैछन्। हामी यहाँ राजनीति गर्न आएका हौं, हामी राजनैतिक पार्टी हौं। हामीले हाम्रो आन्दोलन भित्र हामीले जातीय माग राखेका छौं, तर त्यो विकासको कामलाई सही तरिकाले, सही ठाउँमा, सही मार्गमा गरेर लानु भनेको राजनैतिक सुझबुझ र सही प्लान र पोलिसीको ज्ञान भएको मान्छेले मात्र गर्न सक्छ। चतुर मान्छे जोसुकै पनि हुन सक्छ। बाटोहरू थुप्रै छन्, कति बाटो भएर हुँदैन भाइ हो, बाटो भएर हुँदैन, बुद्धि हुनुपर्छ। चतुर भएर मात्र हुँदैन, ठकठाके काम गरेर म बाटो छु, राम्रो बोल्छु, पुरा कुरा गर्छु भनेर हुँदैन, चतुराईले हुँदैन, ज्ञान हुनुपर्छ। ज्ञान छैन भने तपाईको चतुराई गलत दिशामा जान्छ। भाइ बहिनीहरूलाई गलत तरिकातिर मार्गदर्शन गर्छ तिमीहरूले। यसकारण राजनीति गरौँ, डटेर गरौँ, आँटले गरौँ, अनि चतुराईले होइन ज्ञानलाई अगाडि लगाएर हामीले राजनीति गरौँ। अब ढाँट्ने काम सकियो। दसैँमा तपाईहरुलाई उपहार दिन्छु भनेर राजु विष्टले हिजो अस्ति ढाँटे। अर्को भाइले मैले 20 पिएको छु भन्दै थियो। कलकत्तामा विधायक भएर गएको भाइले म पान खानु कलकत्ता गएको भन्दै थियो। यस्तो भाइहरूलाई, यस्तो बुद्धि भएकोहरूलाई बोल्नु त राम्रो बोल्छ, मजाले घुमाई जनतालाई ढाँट्छ। जनतालाई अब ढाँट्ने होइन, काम गरेर देखाउनु पर्छ। अब धेरै चतुराई होइन, धर्ममा विश्वास गर्नुपर्छ। बात कम्ती, काम ज्यादा गर्नुपर्छ। यो काम गर्ने समय हो। अब हामीले त्यस्तो चतुर मान्छेहरूको विरुद्धमा आफैलाई विष पिए भनेर सम्पूर्ण जनता र यहाँको जातिलाई विष पिलाउने काम गर्ने शक्तिहरूको विरुद्ध पनि हो हाम्रो यो चुनावमा जवाब दिने समय हो। र तपाईहरु समक्षमा धेरै कुरा नगर्दै मैले कतिवटा कुराहरू गरे। तपाईहरु सम्मुख मैले आजको धेरै यथार्थ कुराहरू राखे, छोटोमा राखे र अहिले म यति मात्र भन्न चाहन्छु। विस्थापित कालबाट पनि फर्किआएका विमल गुरुङज्यूको अनि गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण विस्थापित मेरा साथीहरू, भाइहरू जसले विस्थापन कालमा पनि हाम्रो सम्मानको लागि उभिदिए, सम्मानमा उहाँहरूले काम गरे, आफ्नो जातिलाई कहिले बेचेनन्, रुपियाँ पैसासित साटेनन्। मौका र अवसर त कति आयो,
बोकेर जाने उम्मेदवार सही उम्मेदवार भएको एउटा तपाईले उदाहरण दिनको लागि गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पनि सही उम्मेदवार र सही निर्णय लिने र तपाईको पक्षमा उभिएर ठोस काम गर्ने सही काम गर्ने उम्मेदवारहरू छन् र नेताहरू छन् भनेर प्रमाण गर्ने इमानदारिता र इज्जतमा बस्ने जातिको इमानको लागि काम गर्ने नेताहरू हाम्रो नेता हाम्रो प्रतिनिधिहरू यस प्रकारका छन् भनेर तपाईले आफैलाई गर्व गर्नु सक्ने गरी जुन प्रकारको उम्मेदवारहरू तपाईहरुको अगाडि आएका छन् तिनीहरूलाई शक्ति दिएर तिनीहरूलाई प्रोत्साहन गरेर विपुल मतले भोट दिएर विजय गराउनुहोस् अनि तपाईं र हाम्रो विजय होस् गोर्खा जातिको हित होस् कहिले पनि हामीले झुक्न नपरोस् हाम्रो मुद्दा र हाम्रो माग हाम्रो जनहित र जातिहितको माग कहिले पनि झुक्न नपरोस् कहिले पनि दब्न नपरोस् ढिलो होस् छिटो होस् तर यो आफ्नो लक्ष्यतर्फ सधैँभरि बढिरहोस् भन्दै अनि फेरि पनि विमल गुरुङज्यूको र हाम्रो नेताहरूको सही पहिचान दिलाउनका निम्ति विपक्षी साथीहरूले जाति मास्ने र हामीलाई झुक्क्याएर विस्तारवादी नीतिमाथि हामीलाई भ्रममा पारेर हिँडाउने शक्तिहरूको विरुद्ध बेच्ने र किन्ने शक्तिहरूको विरुद्धमा हाम्रो साँचो नेताहरू उभिएका छन् र हामी सधैँ जनहितमा काम गर्नेछौँ भनेर उभिएको नेताहरूलाई प्रोत्साहन दिँदै सधैँ जनहित र जातिहितमा काम गर्नका लागि यसपालिको भोटमा विमल गुरुङज्यूको जित गराउँदै फेरि विमल गुरुङज्यूलाई तपाईको भूमिमा पुरानै अवस्थामा त्यही विमल गुरुङ जसले एउटा आँट गरेर दुई खुट्टा जमिनमा राखेर तपाईको नेतृत्व गर्यो त्यही अवस्थामा त्यही सशक्त स्थितिमा लाँदै यो पालिको भोटमा उनलाई शक्ति दिएर फेरि अगाडि लानुहोस् विजय गराउनुहोस्। विशेष आज 3.5 वर्षको अन्तरालमा तपाईँ र मैले केही गर्न पाएको थिएनौँ। यो 3.5 वर्षको अन्तरालमा आज यो चुनावी सभा त छँदैछ तर पनि एउटा ऐतिहासिक जनसभा हुन गइरहेको छ। आज हामी माझमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको पनि हामीले आगमन भइसकेको छ। तपाईले देखिहाल्नुभयो र आज उहाँ आउँदाखेरि यति डरलाग्दो उहाँलाई जुन प्रकारको यहाँ भव्य स्वागत भयो मान्छेकोमा अहिलेसम्म एकदमै कन्फ्युजन थियो। मान्छेले राम्ररी खुलेर हाँस्नु पाएको थिएन, खुलेर बोल्नु पाएको थिएन, खुलेर रमाउनु पाएको थिएन, खुलेर जय गोर्खा भन्नु पाएको थिएन। तर आज विमल गुरुङज्यूलाई साथ यहाँ देख्दाखेरि सबैजना एकदमै रमाएको हामीले महसुस गर्यौँ र यस्तै हुन्छ र आज यो कुराहरू अरूहरूले पनि बुझ्नुपर्छ। ओरिजिनल भनेको ओरिजिनल हो। ओरिजिनल भनेको आज विमल गुरुङको विकल्प कोही पनि छैन। तर अहिले गोर्खा जनमुक्ति मोर्चा पार्टीका अहिले 2 नम्बरी नेताहरू पनि आफूसँग केही छैन, झन्डा पनि छैन, झन्डा पनि अर्कोकै पैसा मागेर चलाइरहेको छ, पार्टी अफिस पनि अर्कैकै पैसा मागेर चलाइरहेको छ, आफूसँग नेता पनि छैन। केही नभएको नेताहरूले अहिले यहाँ शासन गरिरहेको छ बाबुआमाहरू हो। र यसले गर्दाखेरि आज यो कुरा बुझ्नुपर्छ। आज विमल गुरुङज्यू भनेको आज गोर्खा जनमुक्ति मोर्चा पार्टीको खाँटी अध्यक्ष हो, अरू जस्तो होइन विमल गुरुङ। र त्यसले गर्दाखेरि आज 2 नम्बर पार्टीकोलाई त लाज हुनुपर्ने हो। खासै हो भने आज यी आगमनमा आउँदाखेरि 2 नम्बर पार्टीकैहरूले यहाँ पार्टी बिच पनि चलाइरहेको रहेछ। हामीलाई त खुरी पो लागेर आयो। यी अगाडि अध्यक्षको भाषण हुँदैछ, यी अगाडि गोर्खा जनमुक्ति मोर्चा पार्टीको पार्टी अफिस क्याप्चर गरेर बसेको रहेछ। म त भर्खरै मात्रमा पो यो कुरो सुने छक्क पर्यो। अलिकति शरम त हुन्छ, शरम त हुनुपर्ने हो नि त होइन? शरम पनि त छैन, शरम त लाग्छ नि त। अरे हामी त पहिला त मान्छेले अर्काको लुगाहरू लाउने चलन थियो। कहीँ आफ्नो लुगा गतिलो छैन भने बिहामा जाँदाखेरि अर्काको कोट माग्ने चलन थियो, अर्काको साबुन माग्ने चलन थियो, अर्काको पेन्ट माग्ने चलन थियो। त्यसरी पनि बिहाहरू टारिन्थ्यो। जमाना त्यस्तो थियो त्यति बेला। तर त्यसरी मागेको लुगा पनि लाएर आफू बजार निस्किँदाखेरि त्यो लुगाको धनी भेट्दाखेरि डर लाग्थ्यो। लाएले कोट पो माग्छ कि, लाएले पेन्ट पो माग्छ कि, लाएले साबुन पो माग्छ कि भनेर डर लाग्थ्यो। तर अहिले त
जे पनि हुन्छ। गति छाडाको दबाई पनि छैन। गति छाडाको दबाई छ छैन। अब गति छाडाको त दबाई नै छैन नि। अन्त त्यसले गर्दाखेरि यहाँ तर मान्छेलाई याद छ, लाटालाई पनि याद छ, मूर्खलाई पनि याद छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्ष को भन्दाखेरि अब यहाँ गोर्खा जनमुक्ति मोर्चा पार्टीको अध्यक्ष हामी देखिहाल्नु विमल गुरुङको। यहाँ हामीले विमल गुरुङ एकदम जस्ताको जस्तै लेखेको छौँ, डुप्लिकेट होइन, प्लास्टिकको होइन, यहाँ बनाएर कुनै चाहिँ प्रकारको ल्याएको होइन, अरिजिनल हो। अरिजिनल अरिजिनल हो कि होइन भन्नुहोस् त? विमल गुरुङ अरिजिनल हो कि होइन? अब हामी भनिहाल्यो विमल गुरुङ अरिजिनल हो। अब हामीलाई धेर कुरो केही पनि भन्नु छैन। मान्छेले पनि मन बनाइसकेको छ। यहाँको मात्रै अवस्था त्यस्तो होइन। विमल गुरुङसँग तुलना पनि हुँदैन। विमल गुरुङसँग पटक्कै तुलना हुँदैन। विमल गुरुङ तम्बु हो भने अनि थापा छाता हो कि होइन भन्नुहोस्? तम्बुमा त सबैजना अड्छ, छातामा त एक पनि डल्लै भिजिरहेको हुन्छ हो कि होइन? विमल गुरुङ ठुलो पर्खाल हो भने अनि थापा र विनय तामाङ त बज्री जस्तो हो। हामी त्यसलाई पत्तो दिँदैनौँ। विमल गुरुङ चाहिँ 12,000 को भोट हो भने चाहिँ उनीहरू चाहिँ फ्लेक्सिबल तार हो, चाट चुटचुटाउँदा पनि हुन्छ हो कि होइन भन्नुहोस् त? विमल गुरुङ चाहिँ 22 करोड हो भने चाहिँ उनीहरू चाहिँ ब्यान्डिङ वायर हो, जता बमाउँदा पनि हुन्छ हो कि होइन भन्नुहोस्? त्यसले गर्दाखेरि आज तुलना हुँदैन। विमल गुरुङसँग केही तुलना हुँदैन। आज विमल गुरुङले त आफ्नो जग्गा त भयो भयो, यहाँ त भयो भयो। अहिले विमल गुरुङ आज जयगाउँमा पनि खट्दैछ, आज कालचिनी पनि खट्दैछ, तराई पनि खट्दैछ, डुवर्स पनि खट्दैछ, कलकत्ता पनि खट्दैछ, बागडुग्रा पनि खट्दैछ। अहिले योदेखि बाहेक 3वटा सिटदेखि बाहेक अहिले 14वटा सिटमा पनि रात दिन एक गरेर खट्दैछ हो कि होइन भन्नुहोस्? आज विनय तामाङले खट्नु सक्छ, त्यसरी खट्नु सक्छ, अनि थापाले खट्नु सक्छ। उसलाई त तलतिर गयो भने धचडको लागा बढाइको भेट्छ हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? ओहो जाति बिगार्ने नेता आएछ, हाम्रो मुद्दा बिगार्ने नेता आएछ भनेर तलको मान्छेले मन पराउँछ। तर आज विमल गुरुङ त जहाँ गएर पनि, आज गोर्खा बाहुल क्षेत्रमा गएर, आज कलकत्ता जस्तो महानगरी जग्गामा गएर पनि, आज विभिन्न भेटमा गएर पनि आज विमल गुरुङले 14वटा एमएलएको लागि, यो बाहेक 14वटा एमएलएको लागि भोट माग्दै प्रचार गर्दैछ। तपाईँले देख्नु हुँदैछ त? बिहान बेलुका केही भनेको छैन, पानी झरी केही भनेको छैन, घाम बतास हुरी बतास केही नभनिकन उहाँ बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ। तपाईँले देख्नु भएको छ त? आज अरू कुनै नेताले यसरी खट्दैछ? आज अध्यक्ष त हामीले मिसिन जस्तो पाएको छौँ हो कि होइन भन्नुहोस्? मिसिन जस्तो खट्ने पाएको छौँ। आज यस्तो नेता आज अरू जातिले पाउँदैन है बाबुआमाहरू। अब यो हाम्रो मात्रै भाग्य हो। आज अध्यक्ष महोदयलाई कुन प्रकारको षड्यन्त्र भयो तपाईँले यो सबै कुरा बितिँदैछ। कुन प्रकारको षड्यन्त्र भयो? तर आज अध्यक्ष महोदय जुन प्रकारले आज यहाँ फर्किनु भयो, आज हो अघि मात्रै पूर्व वक्ताले भन्नु हुँदै थियो 2000 जुन प्रकारको 21 तारिक जुन प्रकारको कलकत्ताको प्राङ्गणमा आएर अध्यक्ष महोदयले सुश्री ममता ब्यानर्जीसँग जुन प्रकारको वार्ता गरेर आज यहाँको जुन समस्या थियो, यो समस्यामा उनले जुन बात मारेर 2007 देखि लागेको जुन मुद्दाहरू छ त्यो विषयमा पनि बात मारेर त्यो मुद्दालाई पनि कमसेकम त्यो जति पनि मुद्दाहरू छ त्यसलाई पिलो हो कि होइन भन्नुहोस्? र त्यसले गर्दाखेरि अहिले त अनि थापाको जिटिएको कुर्सी पनि छैन, अब केही छैन। अब के देखाएर राजनीति गर्छौ? र हाम्रो जिटिए 2 मा जाने भाइ बहिनीहरू अनि थापा र विनय तामाङसँग चाहिँ के भनेर रुकिएको? के भनेर रुकिएको? ऊ त बहिनी हो त, अन्डा पनि पार्दैन, केही पनि हुँदैन त। अब हो कि होइन भन्नुहोस् है? त्यस्तो चिज रुकेर बस्नु हुँदैन है। र यसले गर्दाखेरि ट्रुको पनि हामी सबै नेतालाई त्यसो भन्दैनौँ, हाम्रै मान्छे हो, तपाईँहरू आइदिनुपर्छ, हाम्रो टुमा हो, तपाईँहरूलाई अहिले पैसा रुपियाँ बेसी छ, पैसा रुपियाँ बेसी भएको कारणले गर्दाखेरि 2-4 पैसा उनीहरूले
कमाउनु पाइरहेको छ हो। तपाईँहरूलाई एउटा फाइदै होस्, हामीलाई भन्नु छैन। र हाम्रो नारी मोर्चा युवा मोर्चाहरूले पनि उनीहरूले पैसा दिँदैछ भने उनीहरूले आफ्नो दुःख गरेर कमाएको होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो पैसा खाइदिँदा हुन्छ, तर भोट चाहिँ तपाईँले बिगार्नु हुँदैन। एकदमै विमल गुरुङलाई सम्झेर, जाति र माटोलाई नै सम्झेर आज तपाईँले विमल गुरुङलाई नै जिताउनु पर्छ। यो तपाईँको ठुलो जिम्मेवारी छ। र विशेष मैले भनिहालेँ, आज अध्यक्ष महोदय जुन प्रकारको फर्केर आएपछि यहाँ एउटा राम्रो वातावरण आएको छ, तपाईँलाई भनिरहनु पर्दैन। र आज बिजेपी पार्टीको पनि म अलिकति कुरा गरिहालौँ। बिजेपी पार्टीले आज तपाईँले मेरो भलो केही पनि चिताउँदैन। यहाँ जतिजना पनि बिजेपी पार्टीप्रति मन बनाएको हुनुहुन्छ भने तपाईँलाई मेरो यही रिक्वेस्ट छ, बिजेपी पार्टीलाई आज तपाईँ र मैले नै जिताएको। बिजेपी पार्टीको सङ्गठन यहाँ थिएन, एकदमै थिएन बिजेपी पार्टीको सङ्गठन। त्यति बेला 2009मा पनि हामीले जिताउँदाखेरि बिजेपी पार्टीको सङ्गठन बिना हामीले उहाँलाई एमपी दियौँ जसवन्त सिंह। दोस्रो चरणमा पनि उहाँले कुनै प्रकारको सङ्गठन नबनाइकन दोस्रो चरणमा पनि हामीले एसएस आलुलाई जितायौँ। त्यहाँबाट तेस्रो चरणमा हाम्रो अध्यक्ष महोदय यहाँ हुनुहुन्न थियो। त्यति बेला अध्यक्ष महोदयले अडियो र भिडियोको भरमा हामीले 2019को चुनाव पनि राजु विष्टलाई हामीले बहुमत चुनावमा हामीले जितायौँ। भनेपछि अहिले आएर फेरि बिजेपी पार्टीले यहाँबाट उम्मेदवार दिनुको पछाडि के छ? यहाँबाट उम्मेदवार दिनुको पछाडि के छ? G22को भाइ बहिनीहरूले पनि राम्रो सोच्नु है। ठन्डा दिमाग लाएर अलिकति फ्रिजमा भए पनि आइस पाउँछ, आइस पनि निधारमा दलेर अलिकति ठन्डा चिसो दिमागले सोच्नु है। यहाँ के हुँदैछ भन्दाखेरि गोर्खाल्यान्ड माग्ने पार्टीलाई सक्दैछ। सिलगढीमा त्यति बेला 7 घर मात्रै बङ्गाली थियो, अरे नेपालीले नै सबै गाउँहरू बनाएको अरे। प्रधाननगर, गुरुङ बस्ती, लिम्बू बस्ती, त्यहाँको विभिन्न जग्गाहरू, तिलकबहादुर, अहिले जति पनि कञ्चनजङ्घा स्टेडियमहरू त्यसरी बनाएको भन्छ। तर अहिले आएर त्यहाँ हेर्नुहोस्, त्यति बेलाको फर्स्ट एमपी मायादेवी छेत्री थियो, त्यहाँको फर्स्ट एमएलए जज महावर सुब्बा, त्यहाँको नगर निगमको मेयर आज जज महावर सुब्बा। त्यस्तो जग्गा थियो र त्यहाँ एउटा गोर्खे तामाङ भन्ने मान्छे पनि मागेर त्यहाँ पानी ट्याङ्कीको त्यहाँ झगडा गर्दाखेरि सिलगढी बजार ड्याम डुम बन्द हुन्थ्यो अरे, अवस्था त्यस्तो थियो। तर अहिले आएर हेर्नुहोस् त सिलगढी बजार आज हाम्रो मान्छे कति छ? आज गुरुङ बस्तीमा तपाईँले गुरुङहरू देख्नुहुन्छ, प्रधाननगरमा प्रधाननगरहरू देख्नुहुन्छ, चम्पासरीमा चम्पा माया राईको राई मात्रै त्यहाँ देख्नुहुन्छ। अहिले त हाम्रो मान्छे त्यहाँबाट लकेटिसक्यो त। अब हेर्नुहोस् त भोलिको दिनमा यहाँ पनि यस्तै हुन्छ बाबुआमाहरू हो। यसले गर्दाखेरि अहिले नै हामी सजग हुनुपर्छ। र आज बिजेपी पार्टीको नियत राम्रो छैन। बिजेपी पार्टी आयो भने भोलिको दिनमा एनआरसी लागू हुन्छ। एनआरसी लागू भइसकेपछि बादमा तपाईँ र मलाई 1950 भन्दा अगाडिको कागजपत्र देखाउनु पर्छ। 1950 भन्दा अगाडिको कागजपत्र देखायो भने के हुन्छ? त्यति बेला हामीसँग त कागजपत्र छैन, अहिले पर्चा पट्टा छैन, जमिनको कागजपत्र छैन, चियाबारीमा काम गर्नेहरूको अवस्था त्यस्तै छ। आज वन बस्तीमा बस्नेहरूको पनि कागजपत्र छैन। अब कुन कागजपत्र देखाउनुहुन्छ? हेर्नुहोस् त। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा हामीले मेचीमा पनि ठाउँ पाउँछौँ के त? त्यसले गर्दाखेरि यो कुरो सोच्नुपर्छ। आज हेर्नुहोस्, भुटानबाट पनि हाम्रो मान्छे खेल्यो, आसामबाट खेल्यो। आज भोलिको दिनमा हामीले बिजेपी पार्टीलाई माया गर्यो भने आज तपाईँले मेरो भलो चिताउँदैन। हिजो अस्ति विजय वर्गीयज्यूले पनि भन्नुभयो, बिजेपीको त्यस्तो शीर्ष नेतृत्वले पनि आज हामीले 3 चरण हामीले उहाँलाई जिताएको, 3 पल्ट उम्मेदवार दिएको, 3 पल्ट जिताएको मान्छेले आज आएर उसले खरसाङमा आउँदाखेरि कस्तो प्रकारको स्टेटमेन्ट दियो भन्नुहोस् त? विजय वर्गीयले कस्तो स्टेटमेन्ट दियो? विजय वर्गीयले भने त नेपालका 11 जनजातिका कुरा गर्दै थियो, हामी नेपालको हो। ल आफै भन्नुहोस्, ठिकै छ, उसले गल्ती गर्यो। त्यसको लगत्तै पछि अमित शाहजीले पनि भन्यो हामी बङ्गाल विभाजन गर्ने पक्षमा छैनौँ भन्यो। अब यति गर्दाखेरि पनि, यति भन्दा पनि आज हामीले बिजेपी पार्टीलाई विरोध गरेन भने अब कसले गर्छ बाबुआमाहरू हो। र म भन्छु G22को भाइहरूलाई पनि भन्छु, तपाईँले हो उताबाट तपाईँलाई अहिले पैसा रुपियाँ पाउँदै होला, तपाईँलाई फाइदा हुँदै होला हो, तपाईँहरू पैसा खाइदिनुहोस्, तर भोट चाहिँ नबिगार्नुहोस्। हामीलाई अत्याचार हुँदैछ, हाम्रो यो जुन क्षेत्रीय पार्टीहरूलाई मास्ने काम हुँदैछ। जिएनएलएफको भाइहरूले पनि बुझ्नुपर्छ। तपाईँहरूले पनि तपाईँहरूको झन्डामा जुन प्रकारको पहिला सुभाष घिसिङले जुन प्रकारको जाति र माटोको निम्ति जुन काम गरेको थियो, अहिले आएर अरूको खेताला हुनु सक्दैन।
अरूको खेता लाउनु सक्दैन। तपाईँले सम्झिनुहोस्, जाति र माटोलाई माया गर्नुपर्छ। भोलिको दिनमा मर्दाको मलामी बिहाको जाति हामी हो। तपाईँको मलामी भोलिको दिनमा दिलीप घोष आउँदैन, तपाईँको मलामीमा विजय वर्गीय आउँदैन, तपाईँको मलामीमा नरेन्द्र मोदी आउँदैन, तपाईँको मलामीमा अमित शाह आउँदैन, तपाईँको मलामीमा आउँछौँ त हामी आएको हुन्छौँ, मेरो मलामीमा पनि तपाईँ आएको हुन्छ। त्यसले गर्दाखेरि त्यो नाता तपाईँले नतोड्नुहोस्। रामापाको साथीहरूलाई पनि म यही भन्छु, रामापाले पनि बुझ्नुपर्छ। तपाईँहरूले पनि जुन निर्णय लिनुभयो आज बिजेपी पार्टीलाई सघाउने, आज तपाईँहरूले पनि आज यहाँको क्षेत्रीयतालाई नै तपाईँले प्राथमिकता दिनुपर्छ। भोलिको दिनमा यहाँको क्षेत्रीयता पार्टी रहेन, यहाँको क्षेत्रीय मुद्दा रहेन भने त्यहाँ बिजेपी पार्टीले वी वान गोर्खाल्यान्ड भन्दैन, बिजेपी पार्टीले वी वान गोर्खाल्यान्ड भन्दैन, हामीलाई माटो चाहिन्छ भन्दैन। आज उनीहरूले त हाम्रो मुद्दा मास्नु छ बाबुआमा हो। यसले गर्दाखेरि यो कुरा तपाईँले एकदमै बुझ्नुपर्छ। र विशेष गरी यहाँ जिजे2को भाइहरूलाई पनि एउटा सानो कुरो म भन्न चाहन्छु। विशेष तपाईँहरूलाई कतिवटा कुरो याद छैन हो। अहिले हाम्रो ठाउँमा एकदमै बेकारी समस्या बेसी छ। एउटा बेकारी समस्या भनेको सबभन्दा ठुलो समस्या हो। जवान भाइ बहिनीहरूलाई अहिले त्यसै पनि 3-3.5 वर्षमा हामीलाई त्यति साह्रो वज्रघात भयो। एकापट्टिबाट 105 दिनको जुन प्रकारको ठुलो आन्दोलन भयो, त्यो आन्दोलनमा हामीलाई कलेजले सहायता गरेको थिएन। सबै जग्गाबाट तपाईँहरू पनि आफ्नो घरबार सबै कुरो त्यागेर आफ्नो दैनिक हाजिराहरू मारेर सबैजनाले यो आन्दोलन सघाएको थियो। एकदमै राम्रो आन्दोलन भएको थियो। तर त्यो आन्दोलनलाई बिगार्नुलाई आज हाम्रै नेता अध्यक्ष महोदयको एकदम नजिकमा भएको आज विनय तामाङ र अनित थापालाई आज जुन प्रकारको जिजेको कुर्सी र पैसा दिएर सानो रुदेन सादा लेप्चा भन्ने मान्छे पहिला विमल गुरुङज्यूले नै अलिअलि 10-15 लाखको जुन प्रकारको कन्ट्र्याक्ट कामहरू दिन्थ्यो, उसको औकात त्यत्रो ठुलो कन्ट्र्याक्टर थिएन। तर त्यो मान्छेले यो 3.5 वर्षमा पैसा कति बटुलेछ भन्ने कुरो हामीलाई हिजो अस्ति नामाङ्कन पत्र भर्दा मात्रै थाहा लाग्यो। त्यति बेला मैले अघि भनिहालेँ, सम्पत्तिको विवरण दिँदाखेरि रुदेन सादाकोमा कति पैसा रहेछ भन्दाखेरि उसको अकाउन्टमा मात्रै 50 करोड पैसा रहेछ है। उसको अकाउन्टमा मात्रै 50 करोड पैसा रहेछ। उसको बुढीको अकाउन्टमा 10 करोड पैसा रहेछ। यहाँ कागज छ, प्रेसले पनि चाहिन्छ भने म यहाँ दिन्छु, प्रेसले पनि यहाँ चाहिँ दिन्छु। यो मैले घरमा बनाएर ल्याएको कागज छैन है, यो मैले घरमा बनाएर ल्याएको कागज छैन। अन्त यो मान्छे अमेरिकाबाट आएको मान्छे पनि होइन, लन्डनबाट आएको पनि होइन, स्विजरल्यान्डबाट आएको पनि होइन। यो मान्छेको घरमा तेलको कम्पनी पनि छैन। यत्रो करोड पैसा कहाँबाट आयो, कहाँबाट आयो? हाम्रा सिटी फुट्ने भाइहरूले सोध्नुपर्छ, तिम्रो नेतालाई सोध्नुपर्छ। यो 3.5 वर्षमा त मान्छेले त नोकरी गुमाउनु पर्यो, दोकान बन्द गर्नु पर्यो, तिम्रो मान्छे यत्रो पैसा कसरी बढ्यो? यो हाम्रो सिटी फुट्ने उहाँको टी सर्ट लाउने भाइहरूले पनि हेर्नुपर्छ है। टी सर्टमा त कति पनि खर्च भएको छैन। अहिले यो टी सर्टमा त कति खर्च हुन्छ? 100 रुपियाँ गोटा, 100 रुपियाँ गोटा। सिटी कति हुन्छ? 10 रुपियाँ गोटा। अन्त तिमीलाई चाहिँ अन्त 110 रुपियाँको त्यहाँ खर्च गरेर चाहिँ अन्त तिमीलाई पो सिटी फुकाउँदैछ। अन्त 50 करोड गर्ने मान्छेले त सिटी फुकेको छैन त। उसले त 50 करोड मात्रै उसले त देखाएको हेर्नुहोस् है, यो कागज छ, यो कागज। अन्त हाम्रो मान्छेहरू त्यस्तै छ, अन्धाधुन्ध छ। अब याद छैन, सत्य देखेको छैन। हामीले त यो कागज निकाल्यो, कागज निकाल्दा मात्रै थाहा लाग्यो यो मान्छेले यति भिन्न। यो पनि के हो, व्हाइट मनी भन्छ यसलाई, व्हाइट मनी हुन्छ। ब्ल्याक मनी त अझै देखाएको छैन। उसको कतिवटा स्काइभाइटर छ, कतिवटा क्रसर मेसिन छ, कहाँ के थुपारेको छ त्यो देखाएको छैन। खाली खातामा मात्रै 50 करोड देखाएको छ। भन्नुको मतलब त्यो पैसा कहाँबाट आयो? त्यसै सिन्टेक्समा पैसा थुपारेको होइन नि, हो कि भन्नुहोस् त? त्यसै सिन्टेक्समा पैसा थुपारेको होइन नि। उसको पनि अध्यक्षले अहिले अनित थापाज्यूले पनि सिन्टेक्समा पैसा थुपारेको हो कि होइन? हो कि होइन भन्नुहोस् त? अन्त उनीहरूको त यहाँ त घरमा लुटाइ भएको छ है बाबुआमाहरू। तपाईँको गाउँघरमा काम भएको छैन, तपाईँको गाउँघरमा बाटो बनेको छैन। अहिले कार्पेटिङको नाममा पानमा चुना दलेको जस्तो कार्पेटिङ गरिरहेछ, हो कि होइन भन्नुहोस् त? चुना लगाएको हो कि फाइल दलेको? आज त्यहाँबाट पनि जिपी ट्याक्स उठाइरहेको छ, हो कि होइन भन्नुहोस् त? कट पनि त्यहाँबाट उठाइरहेको छ। यो सबै भ्रष्टाचार रोक्नुपर्छ। अब विमल गुरुङ फर्केको छ। हिजोको दिनमा पो तपाईँले मैले बोल्नु पाएन,
अब त हामी विमल गुरुङ आउनुभयो, अब त सबैले बोल्नु पाए त। त्यसले गर्दाखेरि आज यस्तो यस्तो जुन भ्रष्टाचार भइरहेको छ मैले यो देखाएँ। आज हाम्रो भाइहरूले G2 को भाइहरूले ठन्डा दिमाग लाग्ने कुरो सोच्नुहोस्। आज तपाईँको नेताले कति कमाएको रहेछ, तपाईँको नेताले कमाएको भनेर मैले रिस गरेको होइन, तर यो 3.5 वर्षमा कति चाहिँ घोटाला भएको रहेछ। जुन मान्छेको चाहिँ योभन्दा अगाडि विमल गुरुङ यहाँ हुँदाखेरि 10-15 लाखको सानो सानो कन्ट्र्याक्ट गर्ने मान्छेले अहिले उसको धन सम्पत्ति देखेर हामी अवाक भयौँ। यति बेला त मान्छेको नोकरी छोडेर आयो, विदेशमा काम गर्ने रित्तो हात फर्केर आयो, यहाँ भएको पनि दोकानपाट बन्द गर्नु पर्यो। हाम्रो अहिले स्कुल जाँदै गरेको भाइ बहिनीहरू स्कुल जानु पाएको छैन, अहिले हस्टेल चलाउनु पाएको छैन, स्कुल ड्युटी गर्नु पाएको छैन। तर यहाँ हेर्नुहोस् त यो 3.5 वर्षमा कोभिडको नाममा कति पैसा आयो। आज मान्छे छानी छानी मास्क बाँड्ने काम भयो। बस्नुभएका सभाका सभासदहरू साथै यस सभालाई सफलभूत पार्न बस्नुभएका सम्पूर्ण पार्टीका सदस्यगणहरू अनि टिएमसीका भाइ राज लामाज्यू, गोरुबथान अञ्चलका जनप्रतिनिधि गर्दै आउनुभएका युवा जमातबाट सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू जो यहाँ आज यो मिटिङलाई सफलभूत पार्न आउनुभएका सबैलाई मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु। गोरुबथानको यो प्रत्येक कन्दलाहरूबाट गाउँ क्षेत्र टोल टोलबाट आज मलाई यति खुसी लाग्यो। 3.5 वर्ष बादमा आज तपाईको घरमा आउँदाखेरि मलाई 2007 को भन्दा अधिक राम्रो मलाई लागेर गयो। 2007 मा पनि मैले यस्तो जनमत मैले पाएको थिइनँ यो क्षेत्रबाट। 2007 मा पनि आज यसरी मैले गोरुबथानको प्राङ्गणमा यसरी विराट
एउटा जमघटमा मैले मिटिङ गर्न सकेको थिइनँ। तर आज यो गोरुबथानको सम्पूर्ण क्षेत्रबाट, गोरुबथान 1, 2 को सबै क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा अनि हाम्रा घटक दल टिएमसीको सबै परिवारहरू आज केही यहाँ सन्देश दिन र सन्देश सुन्न आउन भएका सबै मेरो परिवारलाई मेरो हृदयबाट कोटि प्रणाम गर्न चाहन्छु। जसले पनि आज घरबाट सुन्दैछन्, जो पनि अन्य पार्टीमा हुनुहुन्छ, जो पनि अरू पार्टीमा आजसम्म बसेका छन्, उहाँलाई पनि मेरो यो सन्देश सुन्नु भएकोमा मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु। सँगसँगै आज दाइ केएन सुब्बाज्यू टिएमसीको लिडर हुनुहुन्छ। उहाँ आज मैले कतिवटा कारणले यहाँ पाउन सकिनँ, तर अवश्य म एकछिन उहाँलाई भेट्न चाहन्छु अहिले मेरो मिटिङ सके पश्चात। अनि उहाँ त्यति बेलाको हाम्रो सङ्गत हो, जति बेला 1986 मा भीषण आन्दोलन हामीले सुरु गरेका थियौँ। त्यति बेलाको हामी एक अर्कामा एउटा मित्रताको एउटा गाँठो बाँडेर काम गरेका ती व्यक्ति हो। आज हाम्रो बाटो अलग भए तापनि तर माया हाम्रो छातीभरि छन्, यो माया समेटेर बसेका र यहाँ आज मेरो सन्तानहरू आज दुईटा कुरा सुनेर आज बस्नु भएका, आज दुईटा कुरा लिएर जानुहुने एउटा मेरो सन्तान आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, गोर्खे सन्तान, मुस्लिम कम्युनिटी सबै आज यो क्षेत्रमा नङ र मासु जस्तै मिलेर बसेका सन्तानहरू हौ। यी सन्तानहरूले मैले जति बेला भन्यो, मैले जति बेला आफ्नो आन्दोलनको सङ्घोष गरेँ, तब यी सन्तानले म मुस्लिम हो, म बिहारी हो, म बङ्गाली हो, मरवाडी हो, म आदिवासी हो भनेर कहिले पनि भनेनन्। हामी एउटा नङ र मासु मिलेर बसेको सन्तान हो, हाम्रो परम कर्तव्य रहन्छन्, हामी समावेश हुनुपर्छ भन्ने उहाँको मन मस्तिष्कमा राखेर जहिले पनि उहाँहरू हामीसँग तालमेल गरेर काम गर्नुभयो। त्यसको लागि उहाँहरू होल परिवार आज यहाँबाट सुन्नु हुँदैछन्, देख्नु हुँदैछन्। म चाहन्छु जुन प्रकारले 3.5 वर्ष म तपाईसँग अलग भएर बसे, तपाईले न त मलाई देख्नु सक्नुभयो, न त मैले तपाईलाई पाउन सके। भिडियो कलमा मात्र हाम्रो वार्तालाप हुन्थ्यो, सोसियल मिडियामा अलिअलि देखिन्थ्यो, भिडियो कलमा 2-4 जना भाइहरू बात मार्थे, तर हामी एक अर्कामा छेउमा बसेर बातचित गर्ने मौका कहिले पनि पाएका थिएनौँ यो 3.5 वर्षको अन्तरालमा। तर अब 3.5 वर्ष बादमा फेरि म घरमा फर्केर आएको छु। अनि यहाँ घरमा फर्केर आउनु अनि यहाँबाट जानुको उद्देश्यको कुराहरू तपाईँलाई मैले बताउनै पर्छ भाइ बहिनीहरू, आमा बाबा हो। किनभने मानिसले धेरै कुराहरू लान्छना लाउने कुराहरू गरेका छन् कि विमल गुरुङ हिजो जसले गोली चलाएर 13 जना मानिस मारे त्यही व्यक्तिसँग मिलेर आएका छन् भन्ने कुराहरू आज गाउँघर बस्तीहरूमा चर्चाको विषय राखेका छन्। यो विषयमा मैले हजुरहरूलाई बताउनै पर्छ। हाम्रो कमान बस्तीका मानिसहरू सिधा सादा भोला जनताहरू हुन्छन्, उहाँले कति नै खतम भएर जान्छन्, यो गोर्खा जातिले मेटेर जान्छन् भन्ने कुरोमा आज मैले एउटा गणतान्त्रिक प्रकारले सङ्गठन, एउटा सरकारसँग एउटा आदान प्रदान गर्न चाहेका थिएँ। तर कुतत्त्वहरू आज जन्मे, कुतत्त्वहरूले आज षड्यन्त्र गरे। अब विमल गुरुङलाई चाहिँ एउटै उपाय छ, जुन उपायलाई आज इस्तेमाल गरेर चाहिँ आज
हामीले सँगैको साथी सँगै बसेको व्यक्तिले चाहिँ अब हामीले चाहिँ यस्तो प्रकारले एउटा युटिलाइज गर्नुपर्छ, षड्यन्त्र गर्नुपर्छ भनेर जमकनाको एउटा परिसरमा अनि यता छिटोङ लाठपन्थरको प्राङ्गणमा 5वटा मिटिङ बस्यो। 5वटा मिटिङ यो साधारण जनतालाई थाहा छैन। हाम्रो जति पनि हाम्रो आमा बाबाहरू छन् उहाँलाई केही कुरो थाहा छैनन्। त्यहाँ बसेर 105 दिनको आन्दोलन चल्दै थिए, घमासान आन्दोलन चल्दै थिए। अनि त्यो आन्दोलनको घोषणा पनि कसले गरे भन्दाखेरि अहिले जो पनि GT2 भनेर आज प्रेसिडेन्ट भएर बसेछ नि ती व्यक्तिले चाहिँ मोटर स्ट्यान्डबाट आफ्नो GT को 1 र 1 रिमेन जलाएर चाहिँ घोषणा गरेका थिए। अनि 105 दिनको आन्दोलनको घोषणा कसले गरेको थियो भन्दाखेरि अहिले पनि रिपोर्टरलाई सोध्नुहोस्, रेकर्ड हेर्नुहोस् कि आज मिरिकको प्राङ्गणमा जङ्गलमा बसेर चाहिँ 105 दिनको आन्दोलन आमरण आज अनुचितकालीन चाहिँ पहाड बन्द हुन्छन् भनेर ती व्यक्तिले घोषणा गरेर आज लथालिङ्गै पारिदिए। हात्तीको निम्ति आज शिवसुको प्राङ्गणमा 2 महिना आज जङ्गलको जनावरसँग साथी भएर बसेको, ढुङ्गाको सिरानी लगाएर बसे, आज बलुवाको पलङ च्यादर ओछाएर बसे। के को लागि म बसेँ भने मेरो जाति अस्मिताको निम्ति बसे। यो प्रमाण मैले गर्नु थियो। त्यसले गर्दाखेरि यी प्रमाणको लागि आज मैले यी व्यक्तिहरूले जुन प्रकार आज 105 दिनको आन्दोलनलाई जुन प्रकारले आज धमिलाउने एउटा 2013 को षड्यन्त्र थियो। 2013 मा को जेलमा गएको थियो? अहिले GT चलाउने भूतपूर्व, अघिल्ला दिनमा चलाउने भूतपूर्व GT का केयरटेकर चौकीदार व्यक्तिहरूले चाहिँ जेलको जलपाइगुडीको जेलमा यसरी षड्यन्त्र गरेको थिए। त्यसमा को सामेल थिए? मुन्ना सिंहजी थिए। त्यसमा को थिए? आज आलो कान्ता थिरुङ थिए। त्यसमा को थिए? केशव पोखरेल थिए। त्यसमा को थिए? आज जति पनि आज मदन तामाङ हत्याकाण्डमा लिप्त थिए यो सबै मानिसहरू आज लिप्त थिए कि 2013 मा चाहिँ हामी आज जेलमा बसेका हौँ। विमल गुरुङ चाहिँ त्यहाँनिर बसेर राजनीति गर्दैछ भन्ने कुरा गरे। त्यसले गर्दा त्यति बेला बन्नेको यो षड्यन्त्र आज 2017 को जुन प्रकारको एउटा भाषाको आन्दोलन हुँदाखेरि उनीहरूले मलाई रिभेन्ज दिन चाहे बाबामा हो। यो मेन कारण चाहिँ यो 2टा व्यक्तिले आज 105 दिनको मेरो आमा बाबाले कोही बेला खाएन, दिनभरि खाएन, कोही बेला एक छाक खायो, तर 105 दिनको आन्दोलनलाई सपोर्ट गरे। एउटा झन्डा निकाल्न सक्दैनन्, एउटा नीति निकाल्न सक्दैनन्, एउटा आचार संहिता पार्टीको निकाल्न सक्दैनन्। त्यस्तो व्यक्तिले जितेको केयरटेकर भएर मलाई धम्की दिन्छन्। एक दिन घर छोडेर हेर त तिमीले 300 आज 3.5 वर्ष 1145 दिन मैले त कसको लागि? मेरो जनताको लागि छोडे मैले। राजा जस्तो मान्छे अगाडि पछाडि साइरेन गाडी, क्याबिनेटको मिनिस्टर, म त्यतिबेला चौकीदार थिइनँ, चौकीदार फुल फेगर क्याबिनेट मिनिस्टर थिए, उनीहरू जस्तै राखेको चौकीदार थिइनँ। जति बेला ताला खोल भन्यो खोल्यो, जति बेला पानी टोइलेटमा हाल भन्यो हाल्यो, जति बेला योगा भन्यो त्यो। त्यस्तो व्यक्ति विमल गुरुङ होइन। विमल गुरुङले कहिले संविधान बेचेर राजनीति गर्दैन। गोरुबथानको जनतालाई म यो भन्न आएको, म्यासेज दिन आएको, मलाई यी 2टा व्यक्तिले गर्दाखेरि आज मेरो एक-एकजना भाइ बहिनीको आज भाग्यलाई आज सत्यनाश पारिदिएको छन्। भन्छन् कुरा ठुला गर्छन्, ठुला कुरा गरेर आज राजनीति गर्ने काम गर्छन्। तर भाइयो, जो पनि आज भाइहरूले यहाँ बसेर सुन्नु हुँदैछ, GT2 का भाइहरूले पनि याद गर्नु भाइयो, समय परिवर्तन हुनु कति पनि लाग्दैन। अब परिवर्तन भयो समय। विमल गुरुङ फिल्डमा आयो। अब चाहिँ फुटबल खेल्नु मजा आउँछ। अब चाहिँ गेम खेल्नु मजा आउँछ। म बरु मानेर खेलाउनु चाहदिनँ। मेरोमा पैसा रुपियाँ छैन बरुमा ल्याउने।
मेरोमा धन दौलत छैन, मैले करप्सन गरेर कमाएर राखेको धन दौलत छैन, म एकजनालाई किनेर म बोरोमा खेलाउने त्यो क्षमता छैन। तर मेरोमा छ, यी जनता छ, सम्मान भएको जनता छ। म भन्छु त, मान्छेको चुला भोलि होला कि नहोला, बुझ्यो नि? मान्छेको चुला भोलि होला कि नहोला, जबसम्म छुने कर्म गरेर देखाउनु पर्छ होला। यो म चाहन्छु, म कर्म गरेर देखाउन चाहन्छु। के मैले गोरुबथानमा नगरेको हो र? नगरेको? गोरुबथान मेरो एउटा आन्दोलनको रणभूमि हो। गोरुबथानको सम्पूर्ण भाइ बहिनी छोराछोरीले आज 28 महिनाको आन्दोलनमा गोरुबथानले जुन प्रकारले भूमिका निभाएको छ नि, त्यसलाई मैले छातीमा समेटेको छु। छातीमा मम्मीको हो। दुईजना व्यक्तिको लागि राजनीति गरेको होइन मैले। गोरुबथानको आज सम्पूर्ण मेरो छोराछोरी बाबुआमाले जुन प्रकारको आन्दोलनको समयमा योगदान दियो, ती भाइ बहिनीको योगदानले गर्दा आज जुद्धवीर हाई स्कुल कसले बनायो? कसले बनायो? अमित थापाले हो, वीर तामाङले हो। त्यो जग्गामा, त्यो स्कुलमा, त्यो हाई सेकेन्डरी स्कुलमा कसको नानी पढ्छ? 2 पात 1 सिलो टुक्ने मेरो जनताको नानी पढ्छ। मैले मोडल स्कुल बनाएँ, मोडल स्कुल नसकेको त्यो पनि बताऊ त भाइयो। बनाउनु त मैले बनाएँ, तर चलाउनु त सक्यो होला नि। भात पकाइदियो, तरकारी पकाइदियो, सबै कुरो पकायो, पकाएर फेरि पस्केर पनि राखिदियो। खाँदैन पूजा मैले नै फेरि 24 लगाएर मुखमा हाल्नु पर्छ। आज बनाएको चिज आज ITI कलेज, आज यो गोरुबथानको एसेटको कुरा हो। यो भन्नुहोस् न, मैले बनाएर राखेको जस्तोको तस्तो छ, एउटा सिक्का धरि यताको उता भएन। हावामा के हो यो? विमल गुरुङले बनायो भन्दामा त त्यहाँ कोरोना भाइरस लागेको छ। के हो? कोरोना भाइरस लागेको जस्तै जाँदै जान छुँदै छुँदै। यो त यहाँको एसेट हो नि, यहाँको एसेट। दोस्रो, अब यहाँको हस्पिटल बनाएको छ। अब यो हस्पिटलमा राम्रो ट्रिटमेन्ट छैन। अब महकुमा स्तरमा हामीले यो हस्पिटललाई बनाउनु पर्छ। हाम्रो सोचाइ यो छ, महकुमा स्तरमा यो हस्पिटल बनिनु पर्छ। यत्रो ठुलो जनसङ्ख्या भएको जग्गा हो। अनि यो गोरुबथान आज कालिम्पोङ डिस्ट्रिक्ट भयो, यो महकुमा हुनुपर्छ। यो जग्गा महकुमा हुनुपर्छ। यो हामीले कन्सेप्ट सोचेका छौँ। हेर्नुहोस्, त्यति बेला मैले गोरुबथानको पार्किङको कुरा गरेँ। पार्किङको लागि 15 करोड रुपियाँ सेन्ट्रल फन्डबाट मैले छुटाएको थिएँ। आज त्यो 15 करोड पैसा पनि म यहाँबाट 2017 मा गएको थिएँ। त्यो पैसा कहाँ गयो भन्ने नै यहाँ अहिले पनि घाट चाक्ला घुच्चु प्रकारले गाडीहरू लाग्नुपर्छ। यत्रो सैकौँ आज बस्तीबाट कमानबाट आज हाटमा आउने गाडीहरू बिचरा कति तडपिँदै बसिरहेको छ भन्नुहोस्। आज चलाक महासङ्घका भाइ बहिनीले आज कति तडपेका छन्। गाडी राख्नु पाउँदैन, ट्राफिक जाम हुन्छ, विभिन्न प्रकारको अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि मैले एउटा स्ट्यान्ड बनाउने एउटा कन्सेप्ट सोचेर आज मैले 15 करोड रुपियाँ यहाँ दिएको थिएँ। यो पनि आजसम्म काम हुन सकेन। आजसम्म यो चिजहरू थाँती छ। धेरैभन्दा धेरै आज यो पल्लोपट्टि पिकनिक स्पोट बनायो। जुन प्रकारले मैले सुरु गरेको थिएँ, त्यो पिकनिक स्पोट बन्यो भने राम्रोसँगले त्यहाँ चिल्ड्रेन पार्कहरू बनेर आज स्विमिङ पुलहरू राम्रो बन्यो भने त्यहाँनिर हजारौँ हाम्रो भाइ बहिनीले रोजगारको बाटो पाउँछ, आय स्रोतको रूप हुन्छ। एकजना व्यक्तिले मात्र होइन, यो कन्ट्र्याक्टर काम गरेको जस्तो होइन, झोला नाला बनाएको जस्तो होइन। यहाँनिर आज पिकनिक स्पोट
बनिँदाखेरि आज स्विमिङ पुल बनिँदाखेरि आज चिल्ड्रेन पार्क बनिँदाखेरि चाहिँ यहाँनिर हजारौँ यो तल क्षेत्रको मानिसहरू अरू प्रान्तको मानिसहरू आएर यहाँ घुम्ने प्रथा गर्छ। अनि यहाँ घुम्दाखेरि गोरुबथानको एउटा जग्गा नभए पान धरी खाएर जान्छ, चिया धरी खाएर जान्छ। आज मोमो थुक्पा खान्छन्। कतिजनाको आज रोजगार बनिन्छ भन्नुहोस् त। मलाई एउटा कन्ट्र्याक्टर बनाउनु छैन, मलाई त मेरो जातिको उन्मुक्ति गरेर आज मैले रोजगार दिनु छ मलाई, बुझ्नुभयो? त्यसले गर्दाखेरि आज मैले जुन प्रकारले गोरुबथानको निम्ति मैले धेरैभन्दा धेरै सोचेर मैले काम गर्न चाहेँ, अहिले यो पनि मैले यो हातघर पनि यो माथि मैले बनाइदिएको, यो पनि हाम्रो जितेको भाइले क्याप्चर गरेको रहेछ, मैले बनाइदिएको। अनि अहिले भाइहरूलाई म प्रश्न गर्न चाहन्छु, म रिक्वेस्ट पनि गर्न चाहन्छु, बिचारा भाइहरू उहाँको केही पनि दोष, उनीलाई केही पनि थाहा विचार उनीहरूले कसैले घर भन्यो गर्यो, कसैले जिन्दाबाद मुर्दाबाद गर्यो, दोस्रो हुँदैन। त्यो दिनको सत्य निष्ठा, त्यो दिनको एउटा स्थिति नै त्यस्तो थियो, त्यो दिनको समस्या नै त्यस्तो थियो। म उहाँको भाइलाई भुल गरेँ भन्दिनँ, तर भुल कसले गर्यो? जुन मान्छेले उहाँलाई आदेश दिन्छ, हेर्नुहोस् सर, आदेश दिने मान्छेले आज भविष्यले यो यति राम्रो हामीले बिल्डिङ बनायो। अब यसलाई पनि फेरि अब 2 तारिकदेखि उता चाहिँ अब यसलाई म तोड्छु, तोड्छु यसलाई म तोड्नु भनेर हो भयो, हाँस न। अब 2 तारिकदेखि उता चाहिँ चट्टिकै कसर गर्दाखेरि पनि हुँदै। आज उहाँले लिएको छ नि, त्यो चाहिँ डबल सिटिजनले गर्ने, डुअल सिटिजन, नेपाल र इन्डियाको डबल सिटिजनले गर्दाखेरि हामीले केस गरेर, बुझ्यो नि? हामीलाई विदेशी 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 भन्यो नि, त्यो विदेशी भनेको चाहिँ के कारणले भन्दाखेरि जिटे चलाउने नै मान्छे नै डुअल सिटिजन गर्छ। अन्त विदेशी नभनेर त स्वदेशी भन्छ, मेन चलाउने मान्छे नै डुअल सिटिजन थियो। त्यसले गर्दाखेरि हाम्रो एउटा व्यक्तिले केस गरेपछि राम्रो घटिदिएको छ। त्यसलाई हेरेर इलेक्सन कमिसनरले अर्डर दिएको हो। यो अगर इलेक्सन कमिसनले अर्डर दिएको सरकारले जो अर्डरमा निकाल्छ, यो कानुनी तरिकाले यो मान्छेलाई थाहा छैन भन्दैछ। 17सम्म भोट हुन्छ, 18 तारिक त को हो? अब अरे 2 तारिकसम्म गोडा पर्न लाग्छ, 2 तारिकसम्म गोडा पर्न लाग्छ, फेरि 18 तारिक चाहिँ कता लाग्छ? सोच्नु त। यो चिज त उनीहरूलाई एउटा अनुहार हुने कुरा छैन रहेछ। आज म घाँटी फुल्लाई कराई चिचाइ गल्लीमा गएर कराईसँग भोट माग्यो के कुरा? मेरो स्वार्थको लागि हो, मेरो स्वार्थको लागि हो, मेरो कर्मी लागेर जुन प्रकारले ती व्यक्तिले आज जुन धोका दिएर म वनवास जानु पर्यो, म वनवास जानु पर्यो नि, त्यहाँबाट मेन कुरो चाहिँ ती व्यक्तिको दोषारोपण छ। अर्को चाहिँ के भने यिनीहरूले चाहिँ 2017को आन्दोलन चाहिँ भात खाने राजनीतिक चेयरको राजनीति नगरेको बाद 2 महिना मात्रै बिग्रेको भए केही नगरेको कमाउँथ्यौँ हामीले, केही नगरेको कमाउँथ्यौँ। तर राल चुहाउने व्यक्ति हो, राल चुहाउने, बुझ्यो नि? यस्तो व्यक्तिले राजनीति गरे। अनि सँगसँगै भारतीय जनता पार्टीले 15 वर्षको समय खाइदिए। भारतीय जनता पार्टीले उनले मेनिफेस्टोमा नहालेको भए, सङ्कल्प पत्रभित्र नहालेको भए, आज 11,000 रुपियाँ म दिन्छु नभनेको भए, आज मेनिफेस्टोमा आज पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु नभनेको भए हामी ममता बेनर्जीसँग लडाइँ गर्थ्यौँ। अन्धाभक्त भएर आज हामीले काम गऱ्यौँ। अन्धाभक्त भएर विमल गुरुङले आज 2013मा पनि आज तेलङ्गाना बनाउँदाखेरि मैले छोडेका हुन् प्रमाण छ। के कारणले मेरो मुद्दा आज भारतीय जनता पार्टीले सङ्कल्प पत्रभित्र हालेछन्, मेनिफेस्टोभित्र हालेको छन्। उनले भन्दैछन् कि हामी पुरा गर्छौँ तिम्रो
तिम्रो डिमान्ड हामी पुरा गर्छौँ, 11,000 गोष्ठी पुरा गर्छौँ। नरेन्द्र मोदीले आज बिरपडाको बागानमा आएर, सिलगढीको बागानमा आएर घोषणा गर्नुभएको सब हजारों लाखों गोर्खे सन्तान को बीमा बनाया। कल तक मेरा सरकार नहीं था, कल तक मेरा बीजेपी का सरकार नहीं था, तो आज हम लोग हों तो हम लोग आपका जो विकास के लिए, उन्नति के लिए, और हम लोग जितना भी देश के लिए आपने बलिदान दिया है उसको लेकर हम लोग कुछ करना चाहता हूँ, ताकि आपका ट्रैवल बनाने के लिए 11,000 गोष्ठी फलना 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 भनेर घोषणा गर्नुभएको नरेन्द्र मोदीज्यूले आज नरेन्द्र मोदीले भनेको 7 वर्ष बितेर जाँदाखेरि पनि हाम्रो 11,000 गोष्ठी हुन सकेनन्। अनि उहाँले मेनिफेस्टोमा हालेको कुरा आज पुरा गर्न सकेनन्। अनि हामीले धेरैभन्दा धेरै विश्वास आशा गरेका थियौँ, तर भारतीय जनता पार्टीले पुरा गर्न सकेन। यो हुँदाखेरि हामीले 2019मा एउटा अडियोद्वारा यो पहाडमा एउटा अडियो पठायौँ। त्यो अडियोको द्वारा चाहिँ मैले सबैलाई अपिल गरेका थिएँ। अनि त्यो अपिलको आधारमा 4,50,000 भोटले आज जितेर गयो राजु विष्ट। 1750 करोड रुपियाँ यो पहाडमा 20 मन्त्रीले दिँदाखेरि पनि आज 16वटा भोट दिँदाखेरि पनि आज जिते चलाउने मान्छेले आफ्नै बुथमा 76 भोट पनि पाएको प्रभाव। 150 जना बुथमा एजेन्ट थियो, खाना खाने 150-200 जना थियो, भोट कति पायो? 76 पाएको। 76। यसरी अब 1750 यो पहाडमा आएर पनि आज उहाँहरू हारेका थिए एउटा अडियोद्वारा। र आज ती व्यक्तिहरू भारतीय जनता पार्टी एउटै ऱ्याङ्कको मुना हो जस्तो लाग्छ मलाई। अहिले पनि हेर्दैछौँ भारतीय जनता पार्टीलाई एउटा सानोभन्दा सानो कुरा गर्न सक्दैन यिनीहरूले, किनभने यिनीहरूले पछाडिको बाटो राखेको छ। पछाडिको इनकेस बङ्गालमा भारतीय जनता पार्टी आयो भने मैले बाटो राख्नुपर्छ। मैले त बाटो हगे आँटैले हगे, मुख छुपाएर हगेको होइन। भारतीय जनता पार्टीलाई पनि मैले निस्वार्थ प्रकारले एउटै उद्देश्य राखेर मेरो जातिको मुद्दा आज 11,000 गोष्ठी चाहिँ भारतीय जनता पार्टीले आज उसको सङ्कल्प पत्रभित्र हालेको छ। यसको लागि मैले उहाँलाई निस्वार्थ सपोर्ट गर्नुपर्छ भनेर उहाँलाई सपोर्ट गरेँ। डबल स्ट्यान्ड लिएर मैले 2019सम्म डबल स्ट्यान्ड लिएर, अनि 2019मा पनि भारतीय जनता पार्टीका आजका होम मिनिस्टर अमित शाहले 25 साल विमलमा भेटेका थिए, 25 साल। अनि त्यति बेला उहाँले मलाई भेट्दाखेरि, विमलजी आप जब पहाड़ जाएगा तब ये 11,000 गोष्ठी लेकर जाना, ये मेरा हाथ में लेकर। कति खुसी भयो। मसँग निमा तामाङ थिए, रोशन गिरी थिए, पिलु सुन्दास भाइ थिए, कति खुसी भयो। तर 2019को इलेक्सन बादमा उहाँले भोट जितेर होम मिनिस्टरको वोट पिकिङ गर्यो। उहाँलाई मैले जुन व्यक्तिलाई चाहिँ 2019मा 25 साल भेटे, त्यो मान्छेलाई भेट्नको लागि 13 महिना लाग्यो मलाई, 13 महिना। अनि 13 महिना बादमा मैले भेट्दाखेरि म कति गर्वित थिएँ कि अब मेरो केही न केही हुन्छ होला, केही न केही गर्छ, अब म आफ्नो पहाड फर्केर जान सक्छु भन्ने उद्देश्य राखेर मैले गएको थिएँ। तर त्यति बेला हामीले भन्यौँ, अमितजी अब तो जैसा भी हो पहाड़ में अड़ताई रोज में कुछ न कुछ करना पड़ेगा, जैसा भी हो, नहीं तो 2021 का वोट जीत नहीं पाऊंगा हम लोग। तो 11,000 कुर्सी मोदी जी ने भी घोषणा किया है, उसको देना ही पड़ेगा, नहीं तो वहाँ पर बवाल हो जाएगा। यही शब्द मैले भनेको थिएँ, यही शब्द मैले अमित शाहसँग बस्दा रिकर्ड भएको बेला तपाईँले सुन्नुहुन्छ भने यो पनि म तपाईँलाई खुलासा गरिदिन्छु। मैले यसरी भनेको थिएँ। अनि उहाँले मलाई के भन्नुभयो, विमल जी अभी 11,000 की बात नहीं है, टाइप पर मीटिंग करना पड़ेगा। भनेर कति
लजिक वो पनि मैले जबरजस्ती गरेँ नहीं, जैसा भी वो करना पड़ेगा, नहीं तो अच्छा नहीं होगा। अब 11,000 गोष्ठी आसाम का इलेक्शन के बाद में सोचना पड़ेगा भाई कस्तो वाला 3.5 वर्षमा आज 44 डिग्री सेल्सियसमा आज मुखमा मास्क लगाएर टोपी लगाएर आज घुम्ने अवस्था थियो मेरो। त्यो अवस्था मैले कति साल मैले इन्तजार गरेको थिएँ, अब चाहिँ राम्रो हुन्छ भनेर। तर आसाम के इलेक्शन के बाद में सोचना पड़ेगा हमारा कि कति ठीक भयो। त्यहाँबाट लग्न चाहिँ मैले राजु विष्टलाई लगेर विजयवर्गीकोमा गएँ। विजयवर्गीमा गएर मैले विजयवर्गी जी आपको बंगाल का प्रभारी है, बंगाल का प्रभारी है, आपको मालूम है तराई यूनिवर्स में गोरखा जनमुक्ति मोर्चा और बीजेपी का गठबंधन होकर कितना सीट जीतकर हम लोग बैठा हुआ है। पंचायत इलेक्शन, पंचायत उप पंचायत समिति में हम लोग कितना है आपको पता है, आपको मालूम है। गाँव क्षेत्र क्षेत्र में आप गया है तो आपको कुछ ना कुछ करना पड़ेगा, कुछ ना कुछ करना पड़ेगा। मतलब हम लोग कर रहा हूँ, क्या कर रहे हैं आप लोग? आपको सिक्योरिटी दे रहा हूँ। अन्त मलाई सिक्योरिटी एउटा होमगार्ड पनि दिएन। उसले भन्दैछ मलाई आपको सिक्योरिटी दिएर आऊ, नहीं तो ममता ब्यानर्जी दिएर आए। म 3.5 वर्ष चाहिँ उसको भर्सनमा चाहिँ मलाई चाहिँ सिक्योरिटी दिएको छु, नत्र भने ममता ब्यानर्जी भुन्देता था भनेर सुन्नुको लागि गएको हुँ। मलाई संकल्प पत्रमा मेनिफेस्टोमा नहालेको भए म ममता ब्यानर्जीसँग मिलेर काम गर्थेँ। उसले मलाई भनेको थियो विमल जी चीजें मिलकर चलाना होगा, जैसा भी हो हम लोग मिलकर काम करना होगा, फंड अवेलेबल कर देंगे, हम लोग मिलकर काम करना होगा। तर मैले मानिन, मेरो मुद्दा ठुलो हो, मेरो जातिको मुद्दा हो, मैले सम्मान कहिले बेच्नु हुँदैन भनेर मैले उसँग दूरी भए। तर यसको फाइदा अर्को व्यक्तिले लियो। अनि अहिले यसरी ममता ब्यानर्जीले भुन्देता था भनेर भन्दाखेरि चाहिँ मलाई आफ्नो त्यसलाई मैले देखाउनै पर्नेछ। ममता ब्यानर्जी मलाई भनिदिन्छ, अब मैले चाहिँ त्यसलाई देखाउनै पर्छ। म झारखण्डमा 1 महिना बसेर 1 महिना न त मेरो सेक्रेटरी थाहा छ, न त मेरो कार्यकर्ता। मैले कोइलाको पानी खाएर पनि आज मैले 1 महिना बसेर सरकारसँग आदान प्रदान गरेँ। अनि मैले आदान प्रदान गरेर मैले म दार्जिलिङ आउँछु नि मलाई लैजाऊ भनिनँ। माइलाको प्रकारले मैले म जान्छु नि हो मलाई लैजाऊ भनिनँ। मैले पर्मानेन्ट पोलिटिकल सल्युसन भारतीय जनता पार्टीले हिजो हामीलाई ढाँटेर आज राजनीति गर्यो। अनि पर्मानेन्ट पोलिटिकल सल्युसन पहाड तराई डुवर्सबाट त्यो विषयमा तपाईँले के गर्नुहुन्छ त्यसको मलाई स्पष्टीकरण दिनुहोस् भनेर भने। अनि उहाँले 15 दिनसम्म यो विषयमा आदान प्रदान भयो पर्मानेन्ट पोलिटिकल सल्युसन। सँगसँगै 2007 देखिको 2019सम्म लागेको मेरो सम्पूर्ण भाइ बहिनीलाई लागेको केस रिमुभ हुन्छ कि हुँदैन, त्यसरी मैले प्लानिङ गरेँ। सबै 2007 अहिले जिटिए2 को सबै भाइहरूको पनि केस मैले सकिदिएँ, सबै केस 2007 देखिको 2019 को केस मैले र उहाँले चाहिँ लास्टमा चाहिँ हामी पोलिटिकल पर्मानेन्ट सल्युसन हामी गर्छौँ भने। अनि उहाँले भनेपछि जलपाइगुडीको बाटोमा आएर पर्मानेन्ट पोलिटिकल सल्युसन म आफै नै गर्छु भन्दाखेरि चाहिँ विमल गुरुङले अब चाहिँ म जानु उचित हुन्छ, अब चाहिँ विमल गुरुङ जानु उचित हुन्छ। अगर भारतीय जनता पार्टीको कन्सेप्ट आज उनीहरूको सोचाइमा हो भने विमल गुरुङ 2026सम्म पर्खिनुपर्ने अवस्था रहेछ। अनि विमल गुरुङ 2026सम्म पर्ख्यो भने हाम्रो दाजुभाइ दिदीबहिनीले घोडाको कुराले नालाको कुराले आज मलाई भुलिँदै गयो। मैले सोचेँ अब त म फिल्ममा आउनु नै पर्ने रहेछ। अगर म फिल्ममा आयो भने मेरो पार्टीको झन्डा बाँच्छ, मेरो पार्टीको झन्डा बाँच्यो भने मेरो जातिको झन्डा बाँच्छ। यो आधारमा मैले एउटा सोचेर आज मैले यो कदम चालेको। मैले आज सम्मान बेचेर आएको होइन, खुल्लेआम कलकत्ताको मैदानमा खुल्लेआम मैले भनेको हो कि 2021 को इलेक्सन चाहिँ हामी जुन प्रकारले टिएमसीसँग गठबन्धन भएको छौँ तेस्रोपल्ट मुख्यमन्त्री
गल्ती ममता ब्यानर्जी हामी देख्न चाहन्छौँ भनेर हामीले भन्यौँ। अनि हाम्रो गोर्खाल्यान्डको मुद्दा जसले पनि आज गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढेर सपोर्ट गर्छ त्यसलाई 2024 मा हामी जिताएर पठाउँछौँ भनेर हामीले घोषणा गर्नु यो भन्नु पनि आँटै भयो त्यो दुईवटा मान्छे माथि गएर गोर्खाल्यान्ड भन्दछ गोर्खाल्यान्ड पनि भन्नु सक्दैन। मैले अघि पनि काला लगाऊ ढाडु लगाऊ पोता गर भनेर गर्ने मान्छेहरू त मलाई पोता लगा झाडु लगा भन्नुहुन्छ म त्यो क्याटेगोरीको हो मान्नुहोस् म त्यो क्याटेगोरी हो। हिजोको दिनमा 34 वर्ष राज गरी आज रतनलाल ब्राह्मण सिपेको हुनार नेता पहाडको गरिमाई थियो गरिमा। अनि पहाडबाट कोही पनि राखियो अरू जग्गा जाँदाखेरि नि पहाडको लिडर को थियो रतनलाल ब्राह्मण भनेर गर्मी। त्यस पश्चात 1986 मा सुभाष घिसिङले आन्दोलन छेडे। हो म उनलाई गुरु मान्छु। सुभाष घिसिङ मेरो एउटा पोलिटिकल गुरु हो। उहाँले आज शासन प्रणाली 22 वर्षको शासन प्रणाली चलाएर उहाँले गएपछि यो पहाडमा को लिडर थियो भने सुभाष घिसिङ भनेर 2007 देखिको 2017 हामीले आन्दोलन गरेर जुन प्रकारको जितो चलायौँ। अनि विभिन्न प्रान्तहरूमा तपाईँले यरफम भन्दाखेरि उहाँले यरफम नेपाल भन्थे तपाईँलाई कस्तो रिस उठ्यो त्यहाँ बङ्गाला ढालिदिउँ जस्तो हुन्थ्यो त्यो। हामी दार्जिलिङको भन्दाखेरि नि विमल गुरुङ पार्टी भन्थे के भनेर भनौँ विमल गुरुङ पार्टी। अब यस्तो गरिमा बोकेर बसेको यो पार्टी हो। अहिले हेर्नुहोस् त 2017 देखि यता तपाईँको पार्टको लिडर को हो भन्दाखेरि सिन्टेक्स बाबा भनेर भन्छ घोषणा बाबा नरियल बाबा भनेर मान्छ। हामीले त जतिवटा नरियल फुटायौँ त्यतिवटा काम गऱ्यौँ। हजारौँ नरियल फुटायो एउटा पनि काम भएन। एउटा प्राइमेरी स्कुल बनाएको देखो 17 करोड रुपियाँ पैसा आएन। एउटा प्राइमेरी स्कुल बनाएको देखो तिमीले गोरुको धानमा राम्रो चिज बनाएको देखाऊ। अरे मैले बनाएको कुरामा तिमीले रिबिन काटेर हुन्छ? मैले बनाएको बारीमा मकै रोप्दा सबै गरेर ठिक्कै पारेर खाने बेलामा चाहिँ तिमी आएर खान्छु भनेर हुन्छ? हुन्छ खानुपर्छ हुँदैन त्यो हुँदैन। त्यसले गर्दा म आज हेर्नुहोस् तपाईँको घर आँगनमा मैले तपाईँहरूलाई अपिल गर्न आएको छु। हामी गठबन्धन भएर आज तराई डुवर्समा पनि नभनेको 14-15वटा जग्गामा आज हामी गठबन्धन भएको छौँ। अनि अहिले जिके टुकाहरू गठबन्धन चाहिँ माथि तल जान्दै चिन्दैन। तल सिलगढीको त्यो माथि पिण्डल भिलेतिर ओह्रालो चिन्दैन तराई डुवर्समा दिन्छ। अन्त ममता ब्यानर्जी चिन्यो नि त यो मान्छे कति पैसा 1700 करोड रुपियाँ मोराबाट 4.5 लाख भोटले 76,000 र 65,000 भोटले हालेर। त्यसले गर्दा तपाईँलाई आज जति पनि मेरो बाबुआमालाई अब निर्धक्क बस्नुहोस्। तपाईँको अभिभावक आएको छ। अब मेरो कर्म म देखाउन चाहन्छु। म कसरी उन्नति हुन्छ विकास हुन्छ यो काम चाहिँ अब म गोरुबथानमा सिक्सु एरियामा कुमानी एरियामा आज जलढका एरियामा यो बेल्टमा यो मेरो एउटा आन्दोलनको रणभूमि हो। यो जग्गालाई बनाउनुलाई स्याहार सुधार गर्न मैले जति मिहिनेत परिश्रम गर्नुपर्छ म गर्छु यहाँ गर्छु। म अब झगडा गरेर होइन लडाइँ झगडा गरेर मैले टिएमसीको कार्यकर्तालाई भनेको छु होइन गठबन्धन चाहिँ आज 3.5 वर्ष तिमीहरूसँग गठबन्धन भयो। 3.5 वर्षमा एउटालाई पनि प्राइमेरी स्कुलमा टिचर दिएन। एउटालाई कन्ट्र्याक्टर बनाएन त यिनीहरूले। गठबन्धन भनेको त्यो होइन। गठबन्धन भनेको भोलिको दिनमा कुनै पनि व्यवस्था हुन्छ भने त्यो व्यवस्थामा हामी अलिकति भए पनि यताउता गरेर सेयरिङ गर्नुपर्छ आदान प्रदान गर्नुपर्छ। गठबन्धनको धर्म यो हो। कुनै पनि चिज आज सरकारी नोकरी हुन्छन् भने कुनै पनि आज व्यवस्था आउँछन् भने हामीले कुरालाई याद गरिदिनुपर्छ। गठबन्धनको धर्म त्यो हो। आफू खाएर ड्याम्मै भयो
मिटिङ र फिटिङ गर्यो अरू जेसुकै होस् यो प्रकारले राजनीति हुँदैन नि त किनभने आज मैले चाहे सिपिएमकै होस् चाहे गोर्खालीको होस् कङ्ग्रेसकै होस् टिएमसीको होस् आज मेरो जनताहरू हो मैले माया गरेर काम गर्न पर्छ यो आधारमा काम गरेर आजको अवसर भएर जान्छु त्यसले गर्दा हाम्रो यो क्षेत्रमा हाम्रो डाक्टर रामुजेल टेबलको चिन्हमा तपाईँहरूको टेबलको जुमा राखेको छौँ हामीले डक्टर एक मान्छे राम्रो मान्छे आज जुन प्रकारले म यहाँ आउनुमा सबैभन्दा मेन रोल डाक्टर राम भुजेलको छ मलाई यहाँ आउनुलाई हजारौँ विस्थापित भाइलाई ल्याउनुमा डाक्टर राम भुजेलको ठुलो भूमिका छ र उहाँलाई तपाईँले जिताउनु पर्छ हामीले भोलिको दिनमा सदनमा गएर रोडाको कुरा गर्ने मान्छे चाहिएन बलुवाको कुरा गर्ने मान्छे चाहिएन हामीलाई एजुकेसनको कुरा गर्नु पर्यो टुरिज्मको कुरा गर्नु पर्यो यहाँको व्यवस्थाको कुरा गर्नु पर्यो बेकारी समस्याको समाधानको कुरा गर्नु पर्यो यहाँको मेरो भाइ बहिनी आमा बाबु आज कमान बस्ती बन्द भएको कमानहरू बस्तीको आज रोजगारको विषयमा काम गर्नु पर्यो यहाँको आज हाम्रो ड्राइभर दाजुभाइको व्यवस्थाको कुरा गर्नु पर्यो यहाँको आज हाम्रो माइग्रेन्ट आज बिजनेस कम्युनिटीको व्यवस्थाको कुरा गर्नु उनीहरूलाई कसरी हामीले आज राम्रो बनाउन सक्छौँ यहाँ आइसो कसरी निक्लिन सक्छ टुरिज्म सेक्टरमा हामीले कसरी बढोत्तरी दिनुपर्छ यहाँ इको टुरिज्म आज होमस्टेहरू राखेर हाम्रो बेकारी भाइ बहिनीलाई आज हामीले कसरी रोजगार दिनुपर्छ हाम्रो भाइ बहिनी आज काम नपाएर लथालिङ्गै प्रकारले भड्केर आज कुदिरहेको छन् आज काम नपाएर आज कति राम्रोसँग एजुकेसन प्राप्त गरेका मेरा भाइ बहिनीहरू छन् तर आज एउटा प्राइमेरी स्कुलमा काम पाउनु पनि 1.5 लाख र 2 लाख घुस खाइरहेका छन् यस्तो व्यक्तिहरू आज घुस खाएर आज एमएलएको आज सिटमा आज लड्दैछन् यसरी आज हाम्रो भाइ बहिनी आज डिप्राइभ भएको छ पढेका लेखेका भाइ बहिनीहरू आज हाम्रो भाइ बहिनीलाई हेर्नुहोस् त यो हाई स्कुल जुन हाई स्कुलमा यो माथि अम्बेक हाई स्कुलमा आज हाम्रो भाइ बहिनीलाई जबरजस्ती भोलिन्टियर हालेर तिमीहरू एउटा सब्जेक्टमा 15 जना 20 जनाहरू राखेर हामी नोकरी दिन्छौँ भनेर विचार उनीहरूको एजुकेसनलाई उनीहरूको एउटा गरिबीको फाइदा लिएर राजनीति गर्दैछ राजनीति गर्ने नेताहरूले म भन्न चाहन्छु भाइ हो तिमीहरू चिन्ता नगरौँ अब 2 तारिकदेखि उता तिम्रो भविष्यलाई कसरी एकदमै टेक्निकल प्रकारले लिगल प्रकारले जताभावी होइन मैले पोलिटिकल फाइदा लिनुलाई फल्ना ढिस्कालाई भनेर होइन मैले 445 जना 2007देखिको 2011देखिको 12देखिको यता मैले जुन प्रकारले एउटा चिठे चलाएँ 445 जना हाई स्कुल टिचर गरेँ 630 जना प्राइमेरी स्कुलको टिचर दिए तर अहिले एकैजना पनि तपाईँले हेर्नुहोस् तपाईँले नेटमा खोज्नुहोस् अहिले सोसियल मिडियामा खोज्नुहोस् मेरो गाउँघरमा जानु विमलको काका मामा फुपू पुसाइको पनि एउटा व्यक्ति पनि आज मेरो नाममा काम गरेको छ म राजनीति छोडिदिनु मैले कहिले पनि गरिब मानिसलाई बोलिदिएँ मैले भोला भला सिधा मान्छेलाई मैले आज उसको परिवारलाई दिएँ 6 महिना मात्र उहाँले उहाँको दिन हुन्छ 60 वर्ष पुग्नमा 6 महिना दिउँ त्यस्तो मान्छेलाई पनि मैले नोकरी दिएँ 6 महिना बादमा 8 महिना बादमा मान्छे त्यो काम गरेर मरे पनि कतिजना काम गर्दै गर्दा मरे पनि त्यस्तो मान्छेलाई नोकरी दिएँ 5 गन्थी मैले खाइनँ 1.5 लाख 2 लाख घुस कसैले आज जसरी खाएको छन् हामीले खाएनौँ मैले भने मेरो कर्म यो होइन मैले मान्छेको चोला भोलि होला कि नहोला मैले त्यसै भनेको होइन हामी जाति अस्मिताको निम्ति आज काम गरेको छौँ जाति अस्मिताको निम्ति आज हामीले मरेर जाँदा केही पनि लान सक्दैन है भगवान हो आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै 10 महिना गर्भमा बसेर नाङ्गै आएको नाङ्गै जानुपर्छ भोलि दिनमा लगाएको लुगा पनि छ्यादी दिएको हुन्छ बक्सामा नाङ्गै आएको नाङ्गै जानुपर्छ कमसेकम त्यो लासको पछाडि हजारौँ मलामीले चाहिँ कुरा गर्न सकोस् कि त्यो मान्छेले यो जग्गाको निम्ति सठिक काम गर्न सक्षम भयो राम्रो यो क्षेत्रमा काम गर्न सक्षम भयो मेरो नातिले सुन्न सकोस् मेरो परातीले सुन्न सकोस् क्या यो बोलेर त यहाँ बसेर केही पनि गर्न सक्दैन आफ्नो मात्रै रोजीरोटी हेऱ्यो भनेर मलामीले कुरा गर्दै गरेको थिएँ मेरो नाताले सुन्नु नपर्छ है म यो आधारमा आज मैले यो काम गर्न चाहेको हो म चाहन्छु मेरो भाइ बहिनीलाई हेर्नुहोस्
जति पनि आज ट्रेडमा गर्ने भाइहरू ट्रेड एक्जाम गर्ने कसैको हुँदैन ट्रेड एक्जाम जतिजना बस्यो एकजनाले पनि टिचर काम पाउँदैन यो खुला आउँदैन आशै आशमा जिन्दगी काटिदिन्छ तपाईँलाई आशै आश हो दुईजनालाई कन्ट्याक्ट बनाउँछ होला ढोलाको काम दिन्छ होला नालाको काम मैले भनेको छु कन्ट्याक्ट गर्दा अब म यस्तो डरलाग्दो प्रकारले 3.5 वर्षको जुन प्रकारको धाँधली छ 17,500 करोड रुपियाँको धाँधली छ आज 80% पैसा खाएर 20% मात्र काम गरेको छ नि 100 यसको स्किमहरू 100 यसको सप्लाईहरू आज यति घोटाला भएछ मैले भनेको छु यो कन्ट्याक्टरलाई बिल्डिङ बेचिँदासम्म बनाउँछु म बिल्डिङ बेचिँदासम्म बनाउनु यो याद गर्नु यो मेरो भरोसाको मान्छेको खुन पसिना खाएर आज रगत खाएर राजनीति चले गर्छ सडकमा आउँछ यो सडकमा आउँछ हामीलाई लागेको छ धेरै लागेको छ मेरो भाइ बहिनीले नि 100 देशको विमानको सपुरले 100 देशको काम पनि पाएन 100 देशको गभर्मेन्टले दिएको 100 देशको काम पनि पाएको छ एक बराबर हिसाब किताब गर्छ हामीलाई लागेको छ बुझे पोलिटिकल मैले मलाई जनताले खेलेको मान्छे होइन बुझे भनेका थिए अब अदम्बरी विमल गुरुङ आउँदैन फर्केर आउँदैन इतिहास हो सपना हो भनेर भने गाउँमा गएर आउँदैन विमल गुरुङ सपना हो कल्पना हो मैले सधैँ थिएँ विमल गुरुङलाई जनताले होइन सरकारले खेलेको विमल गुरुङलाई जनताले खेलेको होइन सरकारले खेलेको अब सरकारले खेल्यो भने सरकारले सलाम गरेर ल्याउनु पर्छ त्यही होइन अब खेला हो हुन्छ कि हुँदैन फिल्ड ओपन छ अब खेला हो 3वटा सिटमा स्विच गर्छु 3वटा सिटमा स्विच गर्छु मान यो मेरो पेन्डिङ हो म विनय तामाङ जस्तो पेन्डिङ गरेर भन्छु होइन एन्ड द हिल मिनिस्टर अफ दार्जिलिङ पहाड भनेको पेन्डिङ जस्तो प्रकार हुन्छ विमल गुरुङ 1986 देखि आन्दोलन गरेर अहिलेसम्म किन नाउ अहिलेसम्म एउटा सिट हालेको छैन एउटा चुनाउ हालेको छैन बुझ्यो नि विमल गुरुङले कर्म गरेको छ मेरो आमा बाबासँग आज बहुत त्याग गरेर गल्ली गल्लीमा मेरो आमालाई भेटेको छु मेरो बोजूलाई बाजेलाई मेरो आज च्याचुलाई भेटेको छु म गल्ली गल्ली गएर मेरो सन्तानलाई भेटेको छु त्यो छाप मेरो आमाले बोकेको छ मेरो आमाले यो छापले पैसाले किन्न सक्दैन है पैसाले किन्न सक्दैन त्यो छाप तिम्रो स्वाभिमान चाहिँ नि GT2 को पैसाले सिन्टेक्सबाट किन्नु सक्दैन हेरौँ न हेरौँ त बुझ्यो नि मान्छेको मन पो त हामी जहाँ पनि जान्छौँ कति खुसी हुन्छ कति माया कति खुसी आज हेर्नुहोस् जोसेफ मुन्डाहरू यो मालबजारको क्यान्डिडेटहरू बित्ते गइदिनुहोस् हिजो मात्र 16 मिटिङ गऱ्यो भने बेलुका 12 बजीसम्म अनि मैले कहिले जित्छ मालबजार कम्पनी नगरकट्टाको पनि अब कालचिनीको पनि कुमारगामको पनि अलिकति मादरी गयो अझै मादरीहरू चाहिँ अलिक डाउट हुन्छ त्यहाँको मान्छेहरू चाहिँ लागेको छ विमल गुरुङलाई गालीहरू क्या यस्तो खालको छ त्यसले गर्दाखेरि भएर पोलिटिक्समा चाहिँ म भनेर एकदम बडी फिल्डर जस्तै म चाहिँ मेरो बडी यत्रो छ आजलाई यत्रो छ मलाई चाहिँ डर होइन यसमा डराउनु त्यो दिमाग योपालि हेरेर कसले सोचेको थियो होला विमल गुरुङ यस्तो गर्नुपर्छ भने कसले सोचेको थियो होला अन्त हरियो झन्डा देखाउँछु भन्ने मैले सोचेको थियो रातो झन्डा देखाउँछु भन्ने सोचेको थियो अबको दुईटाले हुँदा हरियो झन्डा कसलाई देखाउनु पर्थ्यो रातो झन्डा बोलेर अब बुझ्यो
र म सबैलाई आज सम्पूर्ण मेरो परिवारलाई मेरो हृदयबाट भोटिको नाम टकाउन चाहन्छु। अनि 17 तारिक हुने भोटमा बिहान उठ्नु बित्तिकै तपाईँले भगवान्लाई ईश्वरलाई गुम्बामा मस्जिदमा चर्चमा आज मन्दिरमा गएर बिहानै उठेर अब मैले मेरो आउने भविष्य तय गर्नलाई मेरो छोराछोरीको निम्ति भविष्य तय गर्नलाई मैले टेबलको छापमा डाक्टर राम भुजेललाई भोट हालेर जिताउनुपर्छ अनि भावी सन्तानको आउने भविष्य पुरा गर्नुपर्छ। हाम्रो छुट्टै राज्यको पनि आज जुन लक्ष्य छ यसलाई पनि पुरा गर्नुपर्छ। यसैको खातिर उहाँलाई मैले एक-एकवटा भोट हालेर विजय गराउनुपर्छ भन्ने कुरालाई सोचेर तपाईँले पछि दिनुहोस् अनि बिहानदेखि तपाईँले लाइनमा राखिदिनुहोस्। अनि म चाहन्छु जिटे टुका भाइहरूलाई पनि डाक्टर हरबहादुर छेत्रीले पनि सिडी पाएको थियो। यसरी सिडी बजाउँदा हिँड्दाखेरि कतिजनाको सिडी बजाएको थियो। मैले त्यो सिडी बजाउँदाखेरि नबजाउनु न यसरी सिडी भयो आमा बाबालाई दिक्कै हुन्छ बुढाबुढीलाई दिक्कै हुन्छ ज्यादा नबजाऊ है। अब ज्यादा बजायो भने चाहिँ त्यो सिडीको चाहिँ विपरीत हुन्छ बुझ्यो। अन्त गोले हालेको के सिधा गोल हालेपछि पो सिडी बजाउनु पर्छ त। अन्त बिहानैदेखि बेलुकैसम्म तिल खाना खाँदा तिल सुत्दा तिल टिभी हेर्दा तिल कुडी गर्दा तिल साथीभाइसँग तिल मजाले सिटी फुका कि पिटी फुकेपछि बादमा चाहिँ 17 तारिक चाहिँ यसो हेर टेबलमा चाहिँ मैले लेख्नुपर्छ टेबलमा चाहिँ मैले खाना पर्छ टेबलमा चाहिँ हरेक कुरो मेरो भविष्यको लागि हुनुपर्छ टेबल नै हो मेरो भविष्य भनेर टेबलमा भोट सबैलाई मेरो हृदयबाट कोटीको विराम लगाउन चाहन्छु। अनि म नारा पनि लगाउन चाहन्छु। यो नारा चाहिँ जाति र माटो बेच्ने आमालाई बेच्ने मान्छेले लाउनु सक्दैन। साह्रो भित्रबाट निकाल मुटुबाट हृदयबाट निकाल। जो आमा बेच्छ माटो बेच्छ अस्मिता बेच्छ त्यसले गर्नै सक्दैन यो नारा। जय गोर्खा लाउन सक्दैन माटो बेचेर आमा बेच्ने मान्छेले। जय गोर्खा सबै परिवारलाई उहाँको युथहरूलाई प्यारेन्ट्सहरूलाई सबैलाई धन्यवाद। यहाँको बिजनेस कमिटीहरू यहाँको सम्पूर्ण हाम्रो राजवंशी बिहारी बङ्गाली मरवाडी भोजपुरी मुस्लिम सबै कमिटीलाई अनि प्रेस मिडिया जसले आज मेरो जुन भाषणलाई आज विभिन्न चिजहरूमा एउटा ब्रोडकास्ट गर्नुहुन्छ त्यहाँको सम्पूर्ण मेरो भाइ बहिनीलाई मेरो शुभकामना दिन चाहन्छु। उहाँको एउटा ब्रोडकास्टले गर्दाखेरि मेरो हरेक जग्गाहरूमा यो चिजहरू मेसेजहरू उहाँले पुऱ्याइदिनु मेरो हृदयबाट भोटी पुराण गराउन चाहन्छु। अनि सँगसँगै यहाँको पुलिस प्रशासनले आज यहाँको सम्पूर्ण ट्राफिक व्यवस्थालाई नगर्दा जुन प्रकारले उहाँले मेन्टेन गरेर यो सभालाई सफलीभूत पार्नुभयो यसको लागि धेरै उहाँलाई शुभकामना दिँदै मेरो 2 शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा जय गोर्खा। Press the bell icon on the YouTube app and never miss another update.